हुन्छ, हामीले शैतानको बारेमा हेर्दाखेरि अब उसको व्यक्तित्वको विषयमा हेरिसक्यौँ, अनि शैतानलाई के नामद्वारा बाइबलमा चिनाइएको छ त्यो पनि हामीले हेरिसक्यौँ, उसको क्यारेक्टरलाई हामीले हेऱ्यौँ। अब अहिले चाहिँ हामी उसले के काम गर्छ, शैतानले यस पृथ्वीमा गर्ने मुख्य कामहरू के हुन्, अब त्यसमा सायद दुई तिनवटा पोइन्ट हामीले गएको क्लासमा गएको हप्ता हामीले टच गरेका थियौँ। जस्तै एउटा शैतानको काम चाहिँ के भन्दाखेरि मानिसको समझ शक्तिलाई अन्धो तुल्याउने काम है, यो हामीले गएको हप्तामा यसलाई डिस्कस गरिसकेका छौँ। अर्को चाहिँ आफूले निल्न सक्नेहरूको खोजी गर्नु, अब जो चाहिँ अब निल्न सक्ने भनेपछि हामीले के बुझ्नु पर्यो भने जो कमजोर छ आत्मिक रूपमा, जसले अब शैतानलाई मौका दिन्छ त्यस्तोहरूलाई चाहिँ उसले निल्नको निम्ति अथवा त्यसलाई फाड्नको निम्ति आत्मिक रूपमा त्यसलाई नष्ट गर्नको निम्ति शैतान पछाडि परेको छ। अनि अर्को हामीले हेरेका थियौँ सामा छर्ने काम गर्छ शैतानले है, अब त्यसलाई हामीले सिकिसकेका छौँ, अहिले म त्यसलाई दोहोऱ्याउँदिनँ। यदि तपाईँले छुट्नु भएको छ भने गएको हप्ताको क्लास तपाईँले जोइन युट्युबमा पाउनुहुन्छ, त्यहाँबाट यो पाउनुहुन्छ। अनि अर्को चाहिँ उसले विश्वासीहरूलाई निफन्ने अथवा परीक्षा पनि गर्ने गर्दो रहेछ, अब विश्वासीहरू चाहिँ जसै प्रभुमा बढ्दै जान्दछन् उनीहरूलाई चाहिँ कति किसिमले परीक्षाहरू ल्याउनको निम्ति शैतान लागि परेको पनि हामी देख्छौँ, जस्तै अय्युबको जीवनमा पनि त्यो भएको छ। अनि यहाँसम्म हामीले हेऱ्यौँ होला है, मेरो विचार मुक्ति पाएकाहरूलाई शैतानले घृणा गर्ने भएकोले चोर्न मार्न र नाश गर्न पनि ऊ आउँछ या ऊ लागि परेको छ भन्नेसम्म हामीले हेऱ्यौँ। सो आज हामी यो पोइन्टदेखि अगाडि बढ्नेछौँ, विश्वासीहरूलाई संसारको मापदण्डसँग जिउनलाई परीक्षित उसले परीक्षित गर्ने गर्दछ। अब जति पनि विश्वासीहरू प्रभुको अब एउटा प्रभुको एउटा मापदण्ड छ बाइबलमा होइन, अब परमेश्वरले हामीलाई एउटा स्ट्यान्डर्ड दिनुभएको छ कि क्रिस्चियन जीवनको स्ट्यान्डर्ड के हो, अनि हामी सबैको स्ट्यान्डर्डको लेभल चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले अरूलाई अरूसँग तुलना गरेर हामी जिउँदैनौँ, हामीले तुलना गर्ने एउटा स्ट्यान्डर्ड भनेको चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ, अनि उहाँ आफै परमेश्वर नै वचनद्वारा बाइबलमा प्रकट हुनुभएको छ। हाम्रो पवित्रताको स्ट्यान्डर्ड परमेश्वर हुनुहुन्छ, हाम्रो धार्मिक जीवनको स्ट्यान्डर्ड परमेश्वर हुनुहुन्छ, हामीले सेवा गर्ने कुराको पनि एउटा नमुना प्रभु येशू ख्रीष्टले संसारमा देखाउनु भएको छ। त्यसकारण पाउलले जसरी भनेको छ कि ख्रीष्ट जस्तै म हुन सकौँ भन्ने कुरा उनले जसरी गरेको छ, हाम्रो उद्देश्य चाहिँ अरू कोही जस्तो हुने होइन तर ख्रीष्ट जस्तो हुने हो। अब ख्रीष्ट जस्तो हुने हाम्रो उद्देश्य छ, त्यसकारण हामी वचन सिक्दैछौँ, सङ्गतिमा बढ्दैछौँ। तर यतापट्टि शैतानले चाहिँ के गर्छ भन्दाखेरि त्यसको अपोजिटमा हामीलाई संसारसँगको स्ट्यान्डर्डमा, संसारको अब स्ट्यान्डर्ड भनेको के हो, संसारमा झुट छ, संसारमा चोरी छ, संसारमा जति पनि गलत अँध्यारोका कामहरू छन् त्यो कुरामा हामीलाई पनि अब लिएर जानको निम्ति, त्यसमा हामीलाई पनि गाप्नको निम्ति शैतानले हामीलाई धेरै पटक परीक्षाहरू हाम्रो अगाडि ल्याउने गर्दछ। जहिले पनि याद गर्नुहोस्, शैतानले परीक्षा ल्यायो भन्दैमा अब त्यसमा हामी लाग्नै पर्छ भन्ने चाहिँ छैन। मैले एकदमै यसलाई जहिले पनि जोड किन दिँदैछु, शैतानले परीक्षा त हामी सबैलाई ल्याउँछ, सबैको अगाडि परीक्षा आएकै हुन्छ, तर त्यो परीक्षामा फस्ने र नफस्ने चाहिँ तपाईँको र मेरो निर्णयको कुरा हो, हाम्रो छनौटको कुरा हो। एकपटक एउटा कहानी जस्तो बनाएको कसैले, एकजना बजै हुनुहुन्थ्यो अरे, अनि उहाँ चाहिँ जहिले पनि छतको एकदम डिलमा बसेर प्रार्थना गर्ने अनि बाइबल पढ्ने गर्नुहुन्थ्यो अरे, अनि शैतानलाई साह्रै टेन्सन भएछ, अरे यो त अब शैतानले भन्दैछ कि यहाँबाट छतबाट यो खसी भने त अन्तिममा दोष लगाउने त मलाई नै हो, यो शैतानले गर्दाखेरि म लडेँ भनेर उसले भन्दैछ। त्यसमा शैतानले भन्छ, ए बुढी, त्यो छतको डिलमा बसेर बाइबल नपढ अलि उता गएर पढ भन्छ अरे। अनि बुढी आमा चाहिँ अब भन्नुहुन्छ, त शैतानले भनेको म मान्छु र तैँले भनेको म सुन्दिनँ, म यहीँ बसेर पढ्छु भन्नुहुन्छ बुढी आमा चाहिँ है। अनि फेरि शैतानले फेरि होइन, त्यहाँ नपढ उता जाऊ, त्यहाँबाट तिमी गिर्न सक्छौ भन्छ। अनि यता फेरि बुढी आमा, होइन, परमेश्वरले मलाई सुरक्षा दिनुहुन्छ, म यहीँ छु, तँलाई के मतलब म जहाँसुकै बसेर पढौँ भनेर एकदमै त्यहाँनिर चाहिँ वार्तालाप भइरहेको थियो। अनि अन्तिममा चाहिँ बुढी आमाले, तँलाई के चासो भाइ, त म जहाँसुकै बसेर पढौँ
भनेर भन्दाखेरि अनि शैतानले भन्छ अहिले त त्यहाँबाट खसिस भने दोष त मलाई नै आउँछ नि, त्यस कारणले गर्दा अलि सुरक्षित ठाउँमा बसेर पढ भनेको भनेर शैतानले भन्दै थियो। अनि यो एउटा कसैले बनाएको कुरा, अनि वास्तवमा त्यो रियल पनि छ। धेरैचोटि अब शैतानलाई हामी हरेक चोटि हामी यो शैतानले पापमा फसायो, शैतानले हामीलाई यो बिमारी ल्यायो भन्छ, तर हाम्रो आफ्नो कमजोरीहरूलाई चाहिँ कतिचोटि हामी केलाउँदैनौँ। शैतानले परीक्षा जरुर ल्याउँछ, शैतानले पापको माहौल बनाउँछ, तर त्यो माहौलमा जाने कि नजाने, त्यसमा फस्ने कि नफस्ने चाहिँ तपाईँको र मेरो हातमा परमेश्वरले दिनुभएको छ। अब हामी त उद्धार पाएकाहरू हौँ, छुट्याइएका जातिहरू हौँ, त्यस कारण हामी कसैलाई पनि जबरजस्ती उसले चाहिँ संसारसँगको मापदण्डसँग जिउनलाई जबरजस्ती गर्दैन, तर परीक्षा ल्याउँछ। अब यही हो हामीले बुझ्नुपर्ने, परीक्षा र कार्यमा फरक छ। परीक्षा चाहिँ अब कुनै एउटा माहौल आयो, जस्तै झुट बोल्ने अवस्था आयो त्यहाँनिर, तर अब झुट बोल्दाखेरि हामीलाई फाइदा हुँदैछ, झुट बोल्दाखेरि झुट नबोल्दा चाहिँ अब हामीलाई नोक्सान हुँदैछ भने अब हामीले केलाई चुन्ने? परीक्षा त त्यहाँ छ। त्यो परीक्षाको समयमा अब हामीले परमेश्वरसँगको स्ट्यान्डर्डमा जिउनको निम्ति चाहिँ भले मेरो नोक्सान होस् तर म यो समयमा सत्यमा खडा हुनेछु, सत्य बोल्नेछु। शैतान हार्यो त्यहाँनिर, तर अब त्यहाँनिर तपाईँले सम्झौता गर्नुभयो, होइन यो चोटिलाई ठिकै छ अलिकति झुट बोलिदिउँ न त भनेर हामी लाग्यो भने हामी त्यो शैतानले ल्याएको परीक्षामा हामी भित्र फस्यौँ। त्यस्तै अरू पनि पापहरू, सबै पापहरू चाहिँ एकैचोटि पाप बनेर कसैको जीवनमा आउँदैन। पाप शैतानले जहिले पनि एउटा माहौल बनाउँछ, त्यो माहौलमा जाने र नजाने, हात हाल्ने र नहाल्ने चाहिँ अन्तिम फैसला चाहिँ तपाईँको र मेरो हातमा परमेश्वरले दिनुभएको छ। यो एक दुईवटा पदहरू हामी पढौँ, पहिलो थेसलोनिकी 3:5 अनि पहिलो यहोन्ना 2:15-17 त्यहाँ शैतानले गर्ने परीक्षाका कुराहरू हामी देख्दछौँ, पढ्नेछौँ। पहिलो थेसलोनिकी 3:5 यसकारण मैले अझै सहन नसक्दा परीक्षा गर्नेले कुनै किसिमले तिमीहरूलाई परीक्षामा पार्यो कि भनेर हाम्रो परिश्रम व्यर्थ जाला कि भन्ने डरले तिमीहरूको विश्वास थाहा पाउनलाई मैले तिमीलाई पठाएँ। अब यहाँनिर पावलले होइन, त्यहाँनिर थेसलोनिकीको मण्डलीलाई यो कुरा उनले भन्दैछन्। उनले यहाँनिर के भन्दैछन् भने उनलाई एक किसिमले अझै मनमा कता कता डर थियो कि जुन मण्डलीलाई हामीले सुरु गऱ्यौँ, अनि जुन मण्डली हामीले अब वास्तवमा थेसलोनिकीको मण्डलीमा चाहिँ उनले केवल थेसलोनिकी सहरमा 21 दिन 3 हप्ता उनले प्रचार गरेका थिए, अनि एकदम स्ट्रङ चर्च थियो थेसलोनिकीको चर्च। जब हामी पहिलो अध्यायमा देख्छौँ उनीहरूको विश्वासको काम, उनीहरूको प्रेममा गरिएको परिश्रम, प्रभुप्रति भएको उनीहरूको आशाको विषयमा त्यहाँ लेखिएको छ, र पनि उनलाई कता कता डर थियो। उनी अर्को ठाउँमा पुग्दाखेरि चाहिँ अब शैतान त यस्तै विश्वासीहरूको पछाडि लागेको छ कि उनीहरूलाई कसरी हुन्छ सेवाको कामबाट उनीहरूलाई गिराउने, परमेश्वरसँगको सम्बन्धबाट त पर लैजाने शैतानको योजना हो। अनि पाउललाई मनमा यो प्रकारको चिन्ता थियो, यस कारण उनले यहाँनिर भन्दैछन् कि मैले तिमीहरूलाई जुन परिश्रम त्यहाँ मैले गरेको थिएँ त्यो चाहिँ व्यर्थमा जाला कि भन्ने डरले मैले तिनलाई पठाएँ भनेर उनले त्यहाँनिर एकजना उनको सेवकलाई त्यो ठाउँमा त्यहाँको निरीक्षण गर्नको निम्ति अनि उनीहरूलाई उत्साह दिनको निम्ति पावलले पठाएको हामी पाउँदछौँ। भनेपछि यहाँ एउटा शब्द त्यहाँ चलाइएको छ, होइन, परीक्षा भन्ने शब्द आयो नि त, जुन शैतानले चाहिँ उनीहरूलाई परीक्षामा पार्यो कि भन्ने डर पावललाई मनमा थियो। अनि कतिचोटि हामीलाई पनि त्यो हुने गर्छ, अब हामीले विश्वासीहरूलाई हुर्काउने गर्छौँ, एकअर्काको निम्ति हामीले मेहनत गर्ने गर्छौँ आत्मिक जीवनमा बढ्नको निम्ति, अनि कतिचोटि अब सधैँभरि अब उनीहरूसँगै हामी हुन पनि सक्दैनौँ, प्र्याक्टिकल्ली त्यो सम्भव छैन है, अनि डर हुन्छ मनमा कतै उनीहरू कुनै पापमा पो गिर्दैछन् कि कतै उनीहरू संसारसँग एक भएर पो जिउँदैछ कि भन्ने एउटा डर जहिले पनि अगुवाको मनमा हुने गर्दछ। त्यसकारण बेला बेलामा हामीले सङ्गतिहरू राख्नुको उद्देश्य के हो, हामी मङ्गलबार प्रार्थना गर्छौँ, बुधबार सेवा छ, अरू कतिवटा सेवाहरू आउने मतलब राखिएको छ, यो सबैको उद्देश्य चाहिँ ताकि कुनै परीक्षाबाट एउटा व्यक्ति गुज्रिँदैछ भने पनि फेरि ऊ प्रभुको वचन सुन्दा, फेरि प्रार्थनामा सहभागी हुँदा, परमेश्वरको आराधनामा समर्पित हुँदा ऊ चाहिँ फेरि त्यो कुराबाट फर्किन सक्छ या त्यसमा ऊ जानदेखि जोगिन्छ भन्ने उद्देश्यले नै हामी सङ्गतिहरू गर्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि एउटा अगुवाको मनमा जहिले पनि यो डर एउटा एक किसिमको अब डर भन्दा पनि कता कता एउटा कमजोरी यो चाहिँ हुने गर्छ कि फलानु व्यक्ति पापमा गिर्ने हो कि भन्ने चिन्ता कतिचोटि हुने गर्दछ।
अनि पाउललाई पनि त्यही चिन्ता थियो। 21 दिनसम्म उनले त्यो ठाउँमा मेहनत गरे, एउटा मण्डली खडा भयो, उनीहरू विश्वासमा बलियो थियो, तर कता कता उनी त्यो ठाउँ छोडेर अर्को ठाउँमा जानु परेपछि उनलाई थियो कि कतै उनीहरू परीक्षामा त पर्ने छैन। त्यस कारण पाउलले यो कुरा भन्दैछ। हामी यो पनि पढौँ पहिलो युहन्ना 2:15-17, यहाँ चाहिँ प्रेरित युहन्नाले पनि अझ स्पष्टसँग यो कुरालाई उनले वर्णन गरेको छ। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। प्रभुको वचन कति आशिषित वचन छ। यहाँ यही भनिएको छ, संसार अब शैतानको काम चाहिँ के हो, संसारसँगको मापदण्डसँग जिउनलाई हामीलाई अगुले प्रेरणा दिन्छ, र बाइबलले भन्दैछ संसारसँग र संसारमा भएका कुरासँग तिमीले प्रेम नराख, किनभने यो सबै कुराहरू चाहिँ एक दिन बितेर जानेछ, सबै कुरा नष्ट भएर जानेछ। अनि यहाँ चाहिँ तिनवटा होइन, पापमा पुर्याउने, पापमा फसाउने तिनवटा अभिलाषाहरू, तिनवटा कुराहरू यहाँनिर युहन्नाले बताएको छ 16 पदमा। पहिलो चाहिँ हामीलाई पापमा पुर्याउने कुरा चाहिँ के रहेछ त भन्दाखेरि शरीरको अभिलाषा। अब शरीरको अभिलाषा भन्ने बित्तिकै जति पनि हाम्रो खराब इच्छाहरू छ, शारीरिक कुराहरूलाई तृप्त पार्न आउने इच्छाहरू, यो सबै शरीरका अभिलाषाहरू हुन्। अनि त्यसमा पावलले कति ठाउँमा रोमीको पत्रमा धेरैचोटि तिमीहरू चाहिँ शारीरिक हौ भन्ने त्यहाँ शब्द चलाएको, यो फिजिकल बडीको कुरा गरेको होइन, तिमीहरू चाहिँ प्रभुलाई चिनेर पनि अझै पनि तिमीहरू शरीरको लागि मात्रै तिमीहरू सोच्दैछौ, तिमीहरू अहिले पनि शरीरको शारीरिक भएर जिउँदैछौ भनेर पावलले भन्दैछ। होइन, अङ्ग्रेजीमा फ्लेस भन्ने शब्द, यो मासुको कुरा गरेको होइन कति ठाउँमा, हो फ्लेस भनेको मासु हो, रगत र मासुको कुरा हो, तर बाइबलले कहिले फ्लेस भन्दाखेरि चाहिँ संसारसँग आकर्षित हुने या शरीरको लागि मात्रै फोकस गरेर जिउने एउटा एउटा जीवनशैली भन्न खोजेको हो। अब शरीरको अभिलाषा त्यही हो, यीशु ख्रीष्टलाई पनि आएको परीक्षा, यदि तिमी परमेश्वरको पुत्र हौ भने यो ढुङ्गालाई रोटी बनाएर खाऊ। त्यो के को विषयमा थियो, शरीरको विषयमा थियो, किन उहाँ भोकाउनु भएको थियो भनेर वचनले भन्छ। भोकाएपछि उहाँले पक्का पनि आफ्नो शरीरको भोक मार्नको निम्ति अब उहाँले चाहिँ मतलब शैतानले भनेअनुसार म हो परमेश्वरको पुत्र भनेर ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यति नै बेला त्यसलाई रेसिस्ट गर्नुभयो, भन्नुभयो मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँदछ। त्यसपछि शैतानले फेरि त्यही कुरामा परीक्षा गर्न सकेन, बास खत्तम, शैतान हार्यो है त्यहाँनिर। शैतान यही अघि मैले तपाईँलाई सम्झाउन खोजेको कुरा, शैतानले परीक्षा त ल्यायो, कमजोरी थाहा पाएर परीक्षा ल्यायो, अब त्यति बेला त्यसलाई हामीले त्यो पोइन्टमा त्यसलाई विरोध गर्यो भने वचनको आधारमा फेरि त्यही पोइन्टमा हामीलाई त्यसले गिराउन सक्दैन। त्यति बेला गिराउँछ हो, हामीलाई पनि लाग्छ यो कुरा त सत्य हो कि क्या हो, यो कुरा त हो, यसमा त राम्रो छ जस्तो छ भनेर जब हामी त्यो कुरातिर हामी हाम्रो ध्यानलाई आकर्षण गर्छौँ फेरि उसले गिराउन सुरु गर्दछ। दोस्रो यहाँ युहन्नाले भनेको छ, अर्को चाहिँ हामीलाई पापमा फसाउने अर्को कुरा के भन्दा आँखाको अभिलाषा, जो चाहिँ लोभ र लालचलाई देखाउँछ। हाम्रो आँखाले जहिले पनि खोज्ने कुरा भनेको चाहिँ हामीलाई पर्याप्त छ र पनि हाम्रो आँखा कहिले अगाउँदैन है, आँखा चाहिँ यस्तो चिज हो यसले कहिले पनि देखेर थाक्दैन। अनि जति हामी टाढाबाट देख्छौँ त्यति धेरै कुरा देख्ने गरिन्छ, तर जति हामी नजिक जान्छौँ त्यो धेरै कुरा चाहिँ अब एउटा एउटा एउटामा जाने गर्छ। अनि हामी चाहिँ परमेश्वर चाहिँ चाहनुहुन्छ हामी परमेश्वरको राज्यमा अगाडि बढ्दाखेरि चाहिँ टाढाबाट देख्ने जस्तो होइन संसारलाई, हामी चाहिँ संसारलाई नियालेर हेर्ने व्यक्ति बन्नुपर्छ कि वास्तवमा यहाँ के खराबीहरू छ। टाढाबाट हेर्दा सबै कुरा देखिन्छ तर ठम्म्याउन सकिँदैन, गलत कुरा पनि सही लाग्न थाल्दछ, तर जब हामी त्यसको नजिकमा गएर त्यसलाई अवलोकन गर्छौँ हामीले थाहा पाउँछौँ यो त झुट कुरा हो, यो त छलको कुरा हो, यो त ठिक छैन हाम्रो आत्मिक जीवनको लागि भनेर हामी थाहा गर्ने गर्दछौँ। त्यस कारण आँखाको अभिलाषा, आँखाले जहिले पनि
हाम्रो मनलाई सन्तुष्टि पार्नको निम्ति लोभ र लालचका कुराहरूतिर यो आकर्षित हुने गर्दछ। अनि तेस्रोमा शैतानले हामीलाई पापमा फसाउनको निम्ति हाम्रो आफ्नै जीवनको सेखी होइन हाम्रो आफ्नै जीवनमाथि घमण्ड गर्ने कुराहरू, यो धेरै कुरा हुन्छ। हामीले के राम्रो गर्ने बित्तिकै अब हामीलाई लाग्न सक्छ हो यो त मेरो एकदमै ठुलो खुबी हो, म एकदमै सफल व्यक्ति हुँ, अनि कता कता हामी आफै माथि मात्रै भरोसा गर्न अनि आफ्नै बलमा आफ्नो बुद्धिमा आफ्नो खुबीहरूमा आफ्नो धनमा आफ्नो क्षमतामा कतिचोटि आफ्नो अनुभवहरूमा हामी भरोसा गर्ने गर्दछौँ। त्यो चाहिँ जीवनको सेकी हो। परमेश्वर चाहनुहुन्छ परमेश्वरका मानिसहरू चाहिँ प्रतिदिन परमेश्वरमाथि मात्रै भरोसा गरेको उहाँ चाहनुहुन्छ। अब शैतानले चाहिँ यही तिनवटा कुराद्वारा नै हामीलाई पापमा फसाउने, यीशुलाई पनि त्यही भएको थियो, शरीरको अभिलाषा रोटी बनाएर ढुङ्गालाई रोटी बना भन्ने भयो, दोस्रो चाहिँ आँखाको अभिलाषा, सबै हेर्नु छ त्यो माथि पहाडबाट सबै नगरी देखाउँदाखेरि भन्दै हुनुहुन्छ कि शैतानले भन्दैछ कि यीशुलाई कि यो सबै म तँलाई दिन्छु, हेर त कति ठुलो सहर छ, मलाई एकचोटि दण्डवत गर है। त्यहाँनिर पनि यीशुले तुरुन्तै त्यसलाई विरोध गर्नुभयो। अनि त्यसपछि जीवनको सेखी भन्दाखेरि चाहिँ अब हामीलाई थाहा छ त्यहाँनिर शैतानले भन्यो कि तिमी यो पहाडबाट जम्प गर किनभने लेखिएको छ स्वर्गदूतले हात हातै तिमीलाई थाम्नेछन्। अब जम्प गर, यो पहाडबाट जम्प गर्दा पनि केही भएन भने के भयो, त्यसै नै सबैले यीशुलाई राजा बनाउने भए, त्यही हो घमण्ड भनेकै। अनि यीशुले भन्नुभयो कि म राजा हो तर अहिले यो संसारको राजा हुन आएको होइन, त्यसकारण त मबाट दूर भइजा भनेर उहाँले विरोध गर्नुभयो, त्यो भाग्यो। अनि आज पनि हामीले पत्ता लगाउनुपर्छ कि जुन कुरा मेरो अगाडि आएको छ त्यसले मलाई आफैमाथि घमण्ड गर्ने कुराहरू छन् कि, या मेरो आँखाको अभिलाषासँग सम्बन्धित कुराहरू छ कि, लोभमा लालचमा मैले गरेका कुराहरू हुन् कि, या मैले आफ्नो शरीरको लागि मात्रै सोचेर शारीरिक जीवनको लागि मात्रै मैले काम गर्दैछु कि। यदि त्यो छ भने चाहिँ हामी त्योबाट फर्किनुपर्छ। अब चाहिँ हामी शरीरभन्दा अझै माथिको कुरा सोच्नेहरू हौँ, त्यो चाहिँ हो आत्माको कुरा सोच्नेहरू, हामी आत्मिक जीवनको बारेमा बढी फोकस गर्नेहरू हौँ, किनभने उहाँले हाम्रो जीवन आत्मामा सुरु गर्नुभएको छ। ओके, अगाडि बढौँ। विश्वासीहरूलाई अब शैतानले अर्को के गर्छ, विश्वासीहरूलाई झुट बोल्न उक्साउने गर्छ। अब प्रेरित 5:1-3 यो हामी देख्छौँ है, त्यहाँ चाहिँ हननिया र सफिरा भन्ने दुईजना श्रीमान श्रीमतीको बारेमा एउटा घटना घट्यो। एकदमै पहिलो पटक यो चाहिँ अब मण्डली सुरु भएपछि पहिलो यो घटना हो जहाँ चाहिँ मृत्यु भएको छ। त्यहाँ के भएको छ अब त्यो अहिले हामी त्यो पुरै नपढौँ, अब त्यहाँ तपाईँले थाहा छ त्यहाँ कुरा के छ। अब त्यहाँ चाहिँ मण्डली एकदम वृद्धि हुँदै थियो अनि त्यहाँ गरिबहरू पनि थिए धनीहरू पनि थिए। अब धनीहरूले के गर्न थाले भन्दाखेरि आफूसँग भएको कुराहरू गरिबहरूको लागि या सेवकाईको लागि उनीहरूले त्यसलाई ल्याएर प्रेरितहरूको चन्दमा राखिदिन्थे। बारनाबासले पनि त्यही गर्यो, आफ्नो एउटा जमिन बेचेर उसले भन्यो कि यो चाहिँ मिसनको लागि या सेवाको लागि म दिँदैछु भनेर उनले प्रेरितहरूको चरणमा ल्यायो। त्यसपछि हननिया र सफिरालाई पनि त्यो जोस चढ्यो, त्यो शङ्का चढ्यो। अब उनीहरूलाई भनेको छैन कि तिमीहरूले जमिन बेचेरै ल्याऊ, तर उनीहरू पनि भने अब हामी पनि के गरौँ, हामी पनि जमिन नभएको हो र। त्यसपछि उनीहरूले जमिन बेचे अनि त्यसपछि केही हिस्सा प्रेरितहरूको चरणमा ल्याए। अब केही हिस्सा ल्याउनुमा केही खराबी थिएन, किनभने काहीँ पनि लेखिएको छैन कि तिमीले यति नै दिनुपर्छ, केही हिस्सा देऊ, खुसी साथ देऊ, सत्य बोलेर देऊ। तर उनीहरूले भने कि हामीले सबै बेचेको जमिनको पैसा सबै हामी दिँदैछौँ। अनि त्यहाँ एउटा शब्द त्यहाँनिर पत्रुसले भन्दैछ, तिमीहरूलाई झुट बोल्न लगा, शैतानले झुट बोल्न लगायो भन्ने त्यो हामी एउटा पढौँ। 5:1-3 हामी पढौँ, त्यहाँनिर त्यो शब्दलाई म यहाँ जोड्न चाहन्छु। तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा
शैतानले कसरी तिम्रो मनमा भरिदियो हेर्नुस् त्यहाँनिर एउटा शब्द तल छ शैतानले कसरी तिम्रो मनमा भरिदियो भनेपछि शैतानको काम के हो हामीलाई झूठ बोल्नतिर उक्साउने यो चाहिँ शैतानको काम हो अघि नै मैले भने झूठ बोल्ने विचार आयो अब हेर्नुहोस् न त्यहाँनिर हननिया पनि कसरी सहमत भएको छ अब अरू कुरामा त पतिहरू त्यति श्रीमतीसँग सहमत हुँदैन तर यो कुरामा एकदम सहमत भयो अरे उनको पत्नीले भने ल ठिकै छ हामी केही राखेर केही चाहिँ दिउँ अनि सबै दियौँ भनेर भनौँ अब हननियाले त्यसलाई पनि भन्नुपर्थे तिमीले कहाँ त्यस्तो कुरा गरेको हामीले झुट बोल्नु हुन्न भन्नुपर्ने थियो नि तर त्यहाँ हननिया र सफिरा एकदम एक भए झुट बोल्ने कुरामा भले अरू कुरामा श्रीमान श्रीमती एक नभए पनि झुट बोल्ने कुरामा चाहिँ एक नै भए यहाँनिर है अनि त्यसपछि पत्रुसले भन्दैछन् कि शैतानले कसरी तिमीहरूको मनमा यो भरिदियो यो झुटको कुराले भरिदियो भनेपछि आज पनि शैतानले हाम्रो मनमा कतिचोटि यो झुटका कुराहरू भर्न चाहन्छ तर अब अघि नै मैले भने जस्तै हामीले बोल्ने कि नबोल्ने हाम्रो हातमा छ म तपाईँलाई बास उसले के काम गर्दछ त्यो कुरा सिकाउँदैछु है र त्यसपछि अर्को र अनैतिक कार्यहरू गराउन पनि उक्साउने गर्छ अनैतिक कार्य खास गरी अब व्यभिचारको कुराहरू छाडापनका कुराहरूमा पनि शैतानको ठुलो रोल छ जति पनि व्यभिचारको कुराहरू हुँदैछ त्यो सबै कुरामा आज शैतानले मानिसहरूलाई बहकाइरहेको छ पहिलो कोरिन्थी 7:5 पदलाई हामी पढौँ पावलले त्यहाँ के भन्दैछन् पति पत्नीले आफ्नो पारस्परिक सर्गर्षदेखि एक अर्कालाई इन्कार नगर इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक तब फेरि एकसाथ बस ताकि आत्मस्वयंको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस् भनेपछि तिमीहरूलाई आत्मसंयमको कमी भयो भने फेरि शैतानले के गर्छ रे फेरि त्यो कुरामा व्यभिचारको कुरामा अनैतिक यौन यहाँ खास गरी यौन सम्बन्धको कुरा यहाँ आएको छ त्यो कुरामा तिमीहरूलाई फसाउने छ भनेपछि अब यहाँ चाहिँ विवाहित जोडीहरूको लागि यो कुरा छ होइन कोही पनि श्रीमान श्रीमती अलग नहुनु यदि अलग भयो भने पनि सल्लाहको साथमा केही समय हुनसक्छ तर सधैँको लागि होइन किन एक न एक दिन त फेरि उनीहरू फस्नेछ अब विशेष गरी हामीले रोमन क्याथोलिकमा हेर्दाखेरि चाहिँ धेरै पोप अब त्यहाँको अब प्रिस्टहरू जो छ उनीहरूले विवाह गर्दैन उनीहरूलाई विवाह गर्न अनुमति छैन अनि ननहरू पनि हुने गर्छ उनीहरूले आफैलाई सेपरेट गरेको छ कि अब हामी विवाह गर्दैनौँ तर पछि धेरै सुन्नमा आउँछ कि धेरै व्यभिचारको कुराहरू त्यहीँ हुने गर्छ अब परमेश्वरको वचनले कहीँ पनि त्यो भनेको छैन कि कोही विवाह नगरी बसोस् र त्यो सबैलाई त्यस्तो वरदान छँदा पनि छैन त्यो चाहिँ अब सायद भन्दाखेरि हजारमा एकजनालाई होला जो चाहिँ विवाह नगरी बस्न सक्ने त्यो वरदान विशेष वरदान परमेश्वरले दिनुभएको छ तर अब यो रोमन क्याथोलिक समूह के छ भन्दाखेरि उनीहरू मानिसहरूलाई हामी आत्मिक छौँ भनेर देखाउनको निम्ति उनीहरू विवाह नगरी त बस्छन् तर पछि परीक्षामा फसेको धेरै कुराहरू न्युजमा इभन संसारको न्युज पेपरहरूले पनि मिडियाले पनि त्यो कुराहरू कतिचोटि पक्रेर त्यसलाई फ्ल्यास गरेको हामी पाउँदछौँ भने बाइबलले त्यो भनेकै छैन सकेसम्म हरेक व्यक्ति विवाहबारी भएर आफ्नो परिवारसँग नै अगाडि बढ्नु पर्दछ किनभने शैतानले मानिसलाई खास गरी यौनको क्षेत्रमा हमला गर्ने गर्दछ अब कोरिन्थीको मण्डलीको धेरैवटा इस्युजहरू थियो त्योमध्ये एउटा हो व्यभिचारको कुरा त्यहाँ चाहिँ अब विश्वासीहरू के गर्दथे भन्दाखेरि अब कति त अब आफ्नै सौतेली आमासँग पनि सम्बन्ध बनाएको कुरा पाउलले एक ठाउँमा गरेको छ अनि कति छाडापनको कुराहरू छ यहाँनिर यो सबै कुराहरू सुहाउँदैन परमेश्वरको वचनको आधारमा जहिले पनि हाम्रो क्यारेक्टर होइन हाम्रो चरित्र चाहिँ एकदमै शुद्ध हुनु खाँचो छ अनि त्यसको लागि चाहिँ जहिले पनि श्रीमान श्रीमती एकसाथ हुनु अत्यन्तै जरुरी छ अब आजभोलि हाम्रो विशेष गरी मैले कन्सर्न गर्ने एउटा विषय के भन्दाखेरि हाम्रो नेपाली जातिमा समस्या के छ भन्दाखेरि इभन चर्चभित्र पनि नेपाली भाषी चर्चेसहरूमा अब श्रीमानहरू लामो समयदेखि विदेशमा गएको हुन्छ अनि श्रीमतीहरू यता एक्लै हुन्छ अनि त्यो पनि कतिचोटि के समस्या विवाह गरेको एक वर्ष पनि भएको हुँदैन विवाह गर्ने बित्तिकै अब श्रीमतीले लखेट्छ श्रीमानलाई अरे हामी साथमा बसेर कसरी जिउने पैसा कमाएर ल्याऊ भनेर पठाउँछ पठाएपछि अब उता श्रीमान
लाई पनि अब मनमा धेरै कुराहरू हुन्छ, यस्तो यौन सम्बन्धी कुराहरू, उता अर्कोसँग उसले अनैतिक सम्बन्ध बनाउँछ, यता श्रीमतीलाई पनि अब परीक्षाहरू आउन थाल्छ, अनि दुवैजना फस्ने गरेको नत्र भने एकजना त फसेकै हुने गर्दछ। धेरै केसहरू त्यो भइरहेको छ, धेरै केसहरू। जब एकपटक म मलेसियामा थिएँ, त्यहाँ एउटा बस्ती थियो, नेपालीहरूकै बस्ती मलेसियामा, अनि त्यहाँ चाहिँ सबै नेपालीहरू इलिगल बसेको। इलिगल कसरी बसे भन्दाखेरि अब उनीहरू त्यहीँको अब कोही चाहिँ भियतनामको स्त्रीहरू थिए, कोही फिलिपिन्सका स्त्रीहरू थिए, तिनीहरूसँगै सम्बन्ध बनाएर बिहाबारी गरेर बस्यो। अब उनीहरूको पासपोर्ट पनि छैन, उनीहरूको केही पनि छैन, उनीहरूको श्रीमती नेपालमा कति वर्षदेखि त्यतिकै बसेको छ, बुढा आउला भनेर बुढाले कहिले फोन पनि गर्दैन, एक रुपियाँ पैसा पनि पठाउँदैन। त्यहाँ एउटा बस्ती नै छ जहाँ हजारौँ नेपालीहरू, उनीहरू चाहिँ त्यहीँनिर इलिगल्ली अब त्यहाँको मानिसहरूसँग विवाहबारी गरेर बसिरहेको अवस्था छ। अनि यो सबै कसरी भयो? यो चाहिँ एक वर्षमा हुने कुरा होइन, यो चाहिँ लामो समय श्रीमान श्रीमतीको बिछोड भइसकेपछि अन्तिममा शैतानले त्यो किसिमको अब यौन सम्बन्धी परीक्षा ल्याएर उनीहरूलाई फसाएको हामी देख्छौँ। त्यसँग यहाँ पाउलले एकदम त्यसको सोल्युसन बताएको छ, कोही पनि अलग नहोस्। पैसा मात्रै बटुलेर अन्तमा फ्यामिली बिग्रियो भने, परिवार बिग्रियो भने त्यो अशान्ति नै हुन्छ, त्यो पैसाले केही पनि आशिष हुँदैन। त्यसमा मान्छेको मन आज त्यही हो, शैतानले समाजलाई अन्धो तुल्याएको भनेको यो क्षेत्रमा पनि हामी देख्छौँ। मान्छेले पैसा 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 भनेर धेरै कुराहरू परिवार बिगारेको हामी देख्दछौँ। त्यसमा शैतानको काम के हो? मानिसहरूलाई अनैतिक कार्यमा फसाउनको निम्ति उक्साउने गर्दछ, जो हामीले धेरै देखिरहेको छौँ आजभोलिको समयमा। हाम्रो इभन नेपाली चर्चेसहरूमा, धेरै नेपालको चर्चहरूमा पनि यो कुराहरू घटिरहेको छ। अनि त्यसको लागि चाहिँ सोल्युसन यही हो कि साथमा रहनुपर्छ, है। अगाडि बढौँ। अब हामी अर्को एउटा पोइन्ट आज हेर्नेछौँ, यो लास्ट पोइन्ट हुनेछ, त्यसपछि यो विषय सकिनेछ। शैतानका सहयोगीहरू, अब शैतानका सहयोगीहरू ती हुन् जोहरू उसँग लागे। अब हामीलाई थाहा छ, जब स्वर्गमा एउटा युद्ध भएको थियो होइन, परमेश्वरको विरोधमा त्यो युद्ध भयो, मानसिक क्षेत्रमा, शारीरिक रूपमा होइन तर मानसिक क्षेत्रमा भयो कि म परमेश्वरभन्दा ठुलो हुन्छु, म त्यो सिंहासन बसाल्छु भनेर हामीले इजकेलको पुस्तकमा हेऱ्यौँ त्यो कुराहरू। त्यो भइसकेपछि त्यो बिचमा चाहिँ के गर्यो भन्दाखेरि लुसिफरले चाहिँ एक तिहाई दूतहरूलाई उसले आफ्नो पक्षमा लियो। अब त्यो एक तिहाई दूतहरू चाहिँ अब उसको सहकर्मीहरू भनौँ हामी, मेन चाहिँ लुसिफर भयो, अनि उसका सेनाहरू, उसको सहकर्मीहरू चाहिँ त्यो एक तिहाई दूतहरू, जसलाई हामी पतित दूतहरू भन्ने गर्दछौँ, विकेड एन्जल्स होइन, पतन भएका दूतहरू हामी भन्ने गर्दछौँ, ती सहयोगीहरूलाई बाइबलले दुष्ट आत्माहरू वा अशुद्ध आत्माहरू भन्दछ या भनिन्छ। ओके, दुईटा नाम हामीले यहाँ मैले यहाँ ल्याएको छु, एउटा चाहिँ दुष्ट आत्मा भनेर एक ठाउँमा चलाइएको छ, त्यहाँ चाहिँ अशुद्ध आत्मा भनेको छ, अनि तिनीहरूको काम पनि फरक फरक छ। दुष्ट आत्माहरू चाहिँ शैतानसँग मिलेर परमेश्वरको विरोधमा विद्रोह गर्दछन् भने, अशुद्ध आत्माहरूले चाहिँ मानिसहरूलाई पाप र अधर्मतिर डोर्याउने गर्छ। अब अघि माथि हामीले हेऱ्यौँ नि, झुट बोल्न लगाउने कुरा, व्यभिचार गर्नको निम्ति उक्साउने कुराहरू, अरू जति पनि गलत कुराहरू छ, त्योतिर अगुवाई गर्ने या त्यतातिर लिएर जाने काम चाहिँ यो अशुद्ध आत्माहरूले गर्ने गर्दछ। अब नयाँ नियममा जब हामी यीशुको सेवकाईमा देख्छौँ, त्यहाँनिर के भएको छ भन्दाखेरि, कति ठाउँमा चाहिँ अशुद्ध आत्माले उनीहरूलाई चाहिँ एकदमै त्यहाँ बन्दी बनाएर राखेको कुराहरू हामी देख्दछौँ। त्यस कारण यो हरेक यो आत्माहरूको फरक फरक कामहरू हामी देख्दछौँ। अब यो प्रकाश बाह्रको चारमा यही कुरा छ, अघि हामीले मैले भनेकै कुरा चाहिँ एकचोटि हामी यसलाई पढौँ, प्रकाश बाह्रको चार पदमा। यसको पुच्छरले स्वर्गको एक तिहाई ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो, बालक जन्मन साथ त्यसलाई निलिहालौँ भनी त्यो अजिङ्गर बालक जन्माउन लागेकी स्त्रीको सामुन्ने खडा थियो। अब त्यहाँ एउटा छ होइन, ताराहरू, एक तिहाई तारा भनेको छ, अब त्यो आलङ्कारिक भाषा हो, जहिले पनि हामीले भाषा बुझ्नुपर्छ। त्यो चाहिँ वास्तवमा स्वर्गदूत अथवा स्वर्गदूतहरू जो चाहिँ अब पतित भए तिनीहरूको विषयमा भनिएको छ, एक तिहाई ताराहरू भन्ने चाहिँ बाइबलले नै त्यो प्रमाणित गर्दैछ है, शैतानको सहयोगीहरू। अब त्यो कति छ भनेर थाहा छैन, किन हामीले हेऱ्यौँ स्वर्गदूतहरू अनगिन्ती छ,
काउन्टलेस छन् तिनीहरू अनि त्यो काउन्टलेसमा भएकोमा पनि एक हिस्सा चाहिँ एक तिहाई चाहिँ उनीहरूले उसले चाहिँ आफ्नो आफ्नो कब्जामा लिएको या उसले आफ्नो तर्फ बहकाएको हामी पाउँदछौँ। अब यिनीहरूको विशेषताहरू के छ? यिनीहरू बलियो पनि छन् रे, दुष्ट आत्माहरू के छन्? बलियो छ। यो पदहरू हामी पढौँ, त्यहाँनिर हामी यो कुरा देख्छौँ। जब हामी यो पदहरू पढ्छौँ यहाँनिर दुष्ट आत्मा चाहिँ बलियो भएको कुराहरू, त्यसले जकडेको कुराहरू हामी देख्छौँ। मर्कुस 5:3 हामी पढौँ। त्यो चिहानहरू हुँदो बस्थ्यो, कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैन थियो। हेर्नुहोस् त, अब साङ्लाले समेत बाँध्न सक्दैन थियो भनेपछि अब यो व्यक्तिको आफ्नो बलको कुरा होइन, तर त्यो भित्र भएको दुष्ट आत्माहरूको कारणले गर्दाखेरि यो भएको कुरा हामी बुझ्दछौँ। भनेपछि दुष्ट आत्माहरूमा पनि बल छ है, बल एकदम ताकत क्या, सबै कुरालाई छिनाउने त्यो। अब त्यहाँ लेखिएको छ त्यो व्यक्तिलाई चाहिँ जन्जिरहरूले चेनहरूले बाँधिन्थ्यो रे, तर त्यो चेनहरू नै तोडिदिन्थ्यो। अनि त्यो मैले पनि कति ठाउँमा देखेको छु। हाम्रो काठमाडौँमा एउटा चर्च थियो, विशेष गरी गाउँमा, अनि काठमाडौँदेखि अलिक परको गाउँमा, अनि त्यो गाउँमा चाहिँ लगभग त्यहाँको 90% विश्वासीहरू चाहिँ दुष्ट आत्माबाट छुटकाएर पाएर नै विश्वासमा आएकाहरू थियो। अनि कतिजना चाहिँ यस्तो थियो, 5-6 एकदम बलियो बलियो, हामीहरू, म त त्यो बेला अलिक सानो जवानै थिएँ, मलाई त म त वरिपरि नै पर्न सक्दैन थिएँ, यस्तो ताकत हुन्थ्यो क्या उनीहरूमा। 5-6 थिच्दा पनि तिनीहरूलाई पनि हटाएर भाग्ने, अब आराधनामा उनीहरू बस्नै नसक्ने क्या, त्यति दुष्ट आत्माको शक्ति उनीहरूमा भएको। अनि अन्तिममा उपवास बस्दा बस्दा, 3 उपवास बस्दा बस्दा, अनि बल्ल त्यसको छुटकारा भयो है। भनाइको अर्थ मैले यहाँ के भन्दैछु, दुष्ट आत्मामा पनि बल छ, जसले सबै कुराहरूलाई नियन्त्रण गर्न सक्छ, मानिसहरूलाई वशमा पार्न सक्छ भन्ने कुरा हामी यो वचनमा देख्छौँ। प्रेरित 19:16 पनि पढौँ। प्रेरित 19:16, त्यो भूतात्मा भएको मानिस तिनीहरूमाथि उफ्रदै आयो र तिनीहरू सबैलाई वशमा पारेर तिनीहरूलाई पछाऱ्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। यहाँ हेर्नुहोस्, भूतात्माले उल्टो मानिसहरूलाई भगाइदियो यहाँनिर चाहिँ है। अब भूतात्मालाई भगाउनको निम्ति चाहिँ हामी हाम्रो शक्तिमा केही पनि गर्न सक्दैनौँ। कतिजना मान्छेहरूले चाहिँ आफ्नो शक्ति लगाउँछ, बाइबलले पनि हानेको जस्तो गर्छ है, चिच्याउँछ, यो सबै केही भूतात्मालाई के फरक पर्छ त्यसले? भूतात्मा भाग्ने भनेको चाहिँ येशूको नाउँमा मात्रै हो। अनि येशूको नाउँ, जब हामीले येशूको नाउँ लिन्छौँ, येशूको नाउँ लिने योग्यको जीवन पनि हामीले बनाउनु पर्यो। अब आफ्नो जीवन चाहिँ आफै छाडा छ, आफै लापरवाही छ, अनि भूतात्मा धपाउन गयो भने त भाग्दैन नि त भूत, उल्टै उसले उसैलाई भगाउँछ। यहाँ त्यही नै भएको छ, त्यहाँ चाहिँ एउटा समूहलाई नै उल्टो भूतात्माले भगायो, नाङ्गै भगाइदियो रे, लुगा नै छोडेर उनीहरू भाग्नुपर्ने अवस्था भयो। कारण उनीहरूमा येशूको नाम त उनीहरू लिन्थ्यो, तर येशू उनीहरूको जीवनमा हुनुहुन्न थियो। त्यसमा यो जरुरी छ, जब हामी दुष्ट आत्मालाई, दुष्ट आत्माबाट छुटकाराको लागि प्रार्थना गर्छौँ, हामीले येशूको नाम मात्र लिएर हुँदैन, येशूलाई नै हाम्रो जीवनमा हामीले अनुभव गर्नुपर्छ, अनि मात्रै हामीले उहाँको नामद्वारा भूतात्मा भगाउन सक्दछौँ। कहीँ पनि पत्रुसले पावलले भूतात्मा भगाउँदाखेरि जबरजस्ती गरेको हामी देख्दैनौँ, जो आजभोलि मान्छेले गर्ने गर्छ। कतिले त थप्पड पनि हान्छ है, यस्तो विशेष गरी लेडिजहरूलाई बढी दुष्ट आत्माले सताएको मैले देख्छु। अनि पुरा एकजनाले कपाल समाउँछ, अर्कोले टाउको उठाउँछ, अनि एकजनाले पुरा थप्पड हान्छ। त्यो थप्पड हानेर के फाइदा त्यो भूतात्मालाई? त्यो शरीरलाई दुख्दैछ। कतिले चाहिँ अब त्यो धामी झाँक्रीले कुच्चोले हाने जस्तै कुच्चोले पनि हानेको देखेको छु मैले, त्यो केही फाइदा छैन। त्यो सबै त्यो कुनै पनि तरिका होइन भूतात्मा भगाउने। भूतात्मा भगाउँदाखेरि मुख्य कुरा यही हो कि येशूको शक्तिमा मात्रै भूतात्माहरू भाग्ने गर्दछ। अनि त्यही कुरा हामी पावलले पनि गरेको देख्छौँ, पत्रुसले पनि गरेको छ। उनीहरूले काहीँ पनि चर्को स्वरमा हो कडा आवाजमा त बोल्यो होला, येशूको नाउँमा निक्लिजा भनेर आज्ञा त दियो होला, तर त्यहाँनिर काहीँ पनि अहिले जस्तो हान्ने, लडाउने, अनि चितर्ने, अनि भुत्लाउने त्यस्तो कुराहरू चाहिँ भएको छैन, र त्यो गर्नु पनि हुँदैन, त्यो ठिक छैन। अनि गाउँ गाउँमा चाहिँ के पनि छ भन्दाखेरि टाउकोमा बाइबल राखिदिएपछि भूतात्मा भाग्छ भन्ने पनि छ, त्यो पनि गलत कुरा हो। वचन राख्दैमा भूतात्मा भाग्ने होइन नि, वचन त हृदयमा पो राख्नु पर्यो, तब पो निक्लेर जाने हो त। कतिले चाहिँ बाइबलले ठट्याउने गर्छ,
है त्यो सबै कुराहरु चाहिँ बाइबलले तरिका होइन त्यो चाहिँ अब कतै कतैबाट अडप्ट गरेको तरिकाहरु हो ओके अब इनीहरुको अब ध्यान दिनुस् त ल इनीहरुको समझ शक्ति हुन्छ भूतात्माहरुको पनि के छ रे समझ शक्ति छ अब यसलाई मैले पहिले व्याख्या गरिसकिन उनीहरुमा व्यक्तित्व भएको कारणले व्यक्तित्व छ भनेपछि समझ शक्ति छ सोच्न सक्ने कुरा छ फिलिङ गर्न सक्ने खुबीहरु हुने गर्दछ जसले सबै कुराहरु बुझ्छन् र येशूको बारेमा पहिचान पनि गर्न सक्छन् अब समझ शक्ति छ भन्ने कुराको प्रमाण कहाँबाट हामी बुझ्छौं मर्कुस 1 को 24 पद हामी पढौं त्यहाँ हामी त्यो कुरालाई बुझ्न सक्छौं त्यसले यसो भन्दै चिच्यायो हे नासरतका येशू हामीलाई तपाईसँग के सरोकार के तपाई हामीलाई सर्वनाश पार्नलाई आउनु भएको हो म तपाईलाई चिन्छु तपाई परमेश्वरका पवित्र जन हुनुहुन्छ आमेन हेर्नुस् भनेपछि अब भूतात्माहरूसँग समझ शक्ति छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ कि उसले चिन्यो येशूलाई को कस्तो रूपमा परमेश्वरको पवित्र जनको रूपमा अब समझ शक्ति नभएको भएदेखि त चिन्न सक्दैन नि त्यो कुरालाई छुट्याउन सक्दैन नि त येशू टाढै देख्दाखेरि नै यिनीहरूले चिनिसके कि उहाँ चाहिँ परमेश्वरको पुत्र हो अब उहाँको अगाडि हाम्रो केही पनि लाग्दैन उहाँले जे भन्नुहुन्छ त्यो पुरा हुन्छ त्यसकारण यिनीहरूले एउटा रिक्वेस्ट पनि गर्छ हामीलाई अहिले नै नरकमा नपठाइदिनुहोस् हामीलाई बरु तपाईँले यो सुँगुरहरू भित्र पस्ने आज्ञा दिनुहोस् भनेर उनीहरूले भन्यो किन उनीहरूलाई थाहा छ कि अब येशू आइसकेपछि उहाँको अगाडि हाम्रो बस चल्दैन अनि आज मानिसहरूलाई थाहा लाग्नुपर्छ जब तपाईँ र म येशूको नाउँमा कसैको लागि प्रार्थना गर्न जान्छौँ इभन बिमारीको लागि पनि प्रार्थना गर्न जाँदा थाहा लाग्नुपर्छ कि हामी परमेश्वरको जन हो त्यो चाहिँ हाम्रो व्यवहारमा हुनुपर्ने कुरा त्यो चाहिँ हाम्रो आत्मामा हुनुपर्ने कुराहरू हो हामीले कति वर्षदेखि येशूको नाउँ लियौँ त्यसमा होइन तर हाम्रो जीवनमा कतिको येशू झल्किनु भएको छ त्यसले त्यो कुरा साबित हुन्छ हामीले धेरै चिच्याउनै पर्दैन यदि प्रभुको उपस्थिति हाम्रो जीवनमा छ र हामी प्रभुको उपस्थितिमा अगाडि बढ्यौँ भने हामीले येशूको नाउँमा जे पनि प्रार्थना गर्छौँ त्यो पुरा हुनेछ हालेलुया किन भूतात्माले चिन्दछ कसको जीवनमा येशू छ कसको जीवनमा येशू छैन हामी चिन्छौँ चिन्दैनौँ हामीलाई थाहा छ छैन थाहा छैन तर भूतात्माहरूलाई पनि थाहा छ हामीसँग येशू हुनुहुन्छ कि हुनुहुन्न यदि येशू हुनुहुन्छ भने तुरुन्तै ऊ छोडेर जान्छ हामीले प्रार्थना गर्ने बित्तिकै ओके अब अर्को कुरा यिनीहरूले आफ्नो विनाशको पनि महसुस गरेको छ मत्ती 8:9 पदमा हेर्नुहोस् त उनीहरूलाई थाहा छ कि हाम्रो अब अन्त आउँदैछ भन्ने कुरा पनि उनीहरूलाई थाहा छ मत्ती 8:9 पद किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन् म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कोलाई आइज भन्छु त्यो आउँछ मेरो कमरालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ ओके त्यहाँनिर ओके एकैछिन है ओके यहाँनिर ओके नौपदमै यही कुरा छ त्यहाँनिर चाहिँ वास्तवमा यो कप्तानले यो कुरा भन्दैछ है कप्तानले भन्दैछ कि जसरी मैले एउटा व्यक्तिलाई एउटा सेवकलाई जे काम गर भन्छु त्यसले गर्छ र जे काम नगर भन्छु त्यसले गर्दैन त्यस्तै तपाईँलाई पनि त्यो अधिकार छ उसले येशूलाई भन्दैछ तपाईँसँग पनि त्यो अधिकार छ तपाईँले जे दुष्ट आत्मालाई तपाईँले आज्ञा दिनुहुन्छ त्यो त्यस्तै हुन्छ अनि उनीहरूलाई पनि त्यो कुरा थाहा छ त्यस कारण सायद अलि तल पढ्दै जाँदाखेरि अलि अगाडि पछाडि कतातिर त्यो कुरा लेखिएको छ उनीहरूले त्यहाँनिर रिक्वेस्ट गरेको छ कि अहिले नै हामीलाई नाश नगरिदिनुहोस् भनेपछि उनीहरूलाई थाहा भयो नि त कि हाम्रो विनाश त आउँदैछ हामी अब खत्तम हुन जाँदैछौँ हाम्रो अब हामी यो व्यक्तिको जीवनमा फेरि काम गर्न पाउँदैनौँ भन्ने कुरा उनीहरूलाई थाहा भएको कारणले गर्दाखेरि उनीहरूले त्यहाँनिर त्यो रिक्वेस्ट गरेको छ कि अहिले नै हामीलाई नाश नगरिदिनुहोस् तर येशूले तिनीहरूको कुरा सुन्नु भएन तिनीहरूलाई हकारेर त्यहाँबाट निकाल्नु भएको हामी देख्दछौँ अनि अर्को अब यिनीहरूको विशेषता के छ भन्दाखेरि आफ्नो सिद्धान्तको विकास र वृद्धि गरे यिनीहरूले यसलाई पनि हामी पढौँ 1 तिमोथी 4:1-3 पद है यो एकदमै बुझ्नुपर्ने कुरा छ आजको समयमा हामीले दुष्ट आत्माले आज के गर्दैछ भन्दाखेरि आफ्नो एउटा सिद्धान्त बनाइरहेको छ र त्यसलाई नै उसले मानिसहरूको दिमागमा त्यसलाई भरिरहेको छ 1 तिमोथी 4:1 हामी पढौँ पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र
भूतप्रेतका सिद्धान्तहरूतिर मन लगाएर कोही विश्वासबाट तर्की जान्छ। हेर्नुस् कसमा रे, छली आत्मा र भूतप्रेतका सिद्धान्ततिर मन लगाएर कोही विश्वासबाट तर्की जानेछन्। अनि झूट बोल्ने मानिसहरू छलद्वारा नै त्यो हुनेछ। अब यो कसरी हुन्छ रे, झूट बोल्ने मानिसहरूका छलद्वारा भनेपछि यहाँ धोका छ। जति पनि आज झुटो सिद्धान्तहरू शिक्षाहरू आएको छ त्यो नजानेर आएको होइन, जानी बुझे आएको हो। त्यो चाहिँ बाइबलले त्यही भन्दैछ, झुट बोल्ने मानिसहरूको छलद्वारा। अब मान्छेले झुट कति बेला बोल्छ, जब उसलाई केही फाइदा हुन्छ, उसलाई अब केही मिलेपछि उसले झुट बोल्ने भयो, अब यो होइन रहेछ, मैले पहिला सिकाएको कुरा गलत रहेछ, बरु यसको यस्तो सिद्धान्त छ भनेर उसले सिद्धान्तलाई नै अब डाइभर्ट गर्ने गर्दछ, त्यसलाई नै बदल्ने गर्दछ। अनि त्यसपछि तल तीन पद है, दुई पद, अनि जुनहरू विवेक तातो फलामले डामेको जस्तो हुन्छ, तिनीहरू विवाह निषेध गर्छन्, विश्वास गर्नेहरू र त्यो सत्य जान्नेहरूले धन्यवाद ग्रहण गर्नुपर्ने परमेश्वरले सिर्जन भएका भोजनहरूबाट अलग बस्ने आदेश दिन्छ। अब हुन्छ, यहाँनिर पावलले एकदम स्पष्टसँग यो कुरालाई बताएको छ कि जति पनि आज गलत सिद्धान्तहरू गलत शिक्षाहरू फैलिएको छ, चाहे त्यो मूर्ति पूजाको कुरा होस् चाहे अरू धर्मका कुराहरू हुन्, त्यो सबै गलत सिद्धान्तहरू हो नि त, परमेश्वरको सिद्धान्त होइन। अनि अब क्रिस्चियनिटीभित्र पनि यो कुरा आयो, अब परमेश्वरको वचनको एउटा प्रकाशन छ र मानिसले अर्को प्रकाशन ल्यायो। अब एउटा सिद्धान्तले भन्छ परमेश्वर पिता हुनुहुन्छ भने त माता पनि त हुनु पर्यो नि, पिता र माता भएपछि नै त पुत्र हुने हो। अब लजिक पनि कति राम्रो लजिक छ है, अब सोच्दाखेरि त हो पनि, पिता र माता नभइकन बच्चा कसरी हुन्छ। तर अब त्यहाँ येशूले पिता भनेको शारीरिक पिताको कुरा गर्नुभएको होइन नि, त्यहाँनिर त उहाँले भन्नुभएको कुरा चाहिँ एउटा सम्बोधन एउटा आदरको कुरा देखाएको। अनि त्यसपछि एकजना व्यक्ति अब एकजना व्यक्ति एउटा नराम्रो एकदम मनमा चोट लाग्ने कुरा पनि मैले गएको हप्ता गएको समयमा थाहा गरेँ। अब म एक्चुली उहाँलाई हामीले नै अब अलिकति मैले नै उहाँलाई बढाएको थिएँ, बाइबल कलेज पठाएँ, दुई वर्ष पढाइ पनि गर्नुभयो, अनि त्यसपछि फर्केर आएर एक ठाउँमा राम्रो सेवा पनि सुरु गर्नुभयो, एउटा अर्गनाइजेसनसँग उहाँलाई लिङ्क गराए, त्यहाँबाट अब मन्थली अलिअलि सपोर्ट पनि उहाँले पायो, सबै कुरा राम्रो जाँदै थियो। तर अहिले अब अचानक त्यो व्यक्तिले मसँग सम्बन्ध नै कट गर्यो, अनि सम्बन्ध कट गरे मलाई पनि अलिकति अनौठो लाग्यो, होइन के भयो यो व्यक्तिलाई, अब हामीले त त्यस्तो केही ऊमाथि केही त्यस्तो उसलाई नोक्सानी पनि पुर्याएको छैन, उसलाई कहिले अन्याय पनि गरेको छैन, बरु जति सक्दो सहायता गरिरहेको थिएँ मैले। अचानक फोन नम्बर बद्लियो, फोन सबै कुरा छोड्यो, अनि कल गर्दा कल पनि लाग्दैन, के भयो भनेर बुझ्दा प्रार्थना गर्दै थिएँ। चार पाँच महिनापछि त अर्को एउटा व्यक्तिले भन्यो त्यो व्यक्तिको विषयमा कि त्यो व्यक्ति त झुटो सिद्धान्ततिर लाग्यो अरे है, झुटो सिद्धान्ततिर लाग्यो। त्यसपछि उसले अहिले यस्तो भन्छ अरे, बल्ल म अब यहाँ आएपछि पो मैले मुक्ति पाएँ। हेर्नुहोस् है, कस्तो व्यक्तिले भन्दा, दुई वर्ष बाइबल कलेज गरेको थियोलोजी पढेको मान्छेले अब अहिले भन्दैछ कि बल्ल पो म ठिक सिद्धान्तमा आएछु, बल्ल मैले मुक्ति पाएँ भनेर अहिले अर्को एउटा नयाँ नराम्रो गलत सिद्धान्तमा ऊ लाग्यो। अनि मैले अलिकति अब रिसर्च गर्न थालेँ, यो व्यक्ति कसरी किन गयो त्यहाँ, कि उसलाई साँच्चै नै सिद्धान्तले नै बदलेको हो कि या अरू केही कुरा छ भनेर खोज्दाखेरि अन्तमा लोभ नै रहेछ त्यहाँ पनि। अब त्यो व्यक्ति त्यो बोलाउने संस्थाले चाहिँ अब एउटा मोटर बाइक किनेर दिएछ, त्यसपछि भने अब तिम्रो सपोर्ट पनि म महिनाको अब तिमीले अहिले पाएको भन्दा अझ बढ्ता दिनेछु, अब मानिलिनुहोस् यहाँ 3,000 दिएको छ नि, म तिमीलाई 6,000 दिन्छु भनेछ। त्यसपछि त उसलाई अब भयो हो ठिक छ त्यतैतिर जाऊ, यो सङ्घर्ष नगरौँ भनेर उसले तुरन्तै त्यहाँ फड्को माऱ्यो। अनि अघि यहाँ बाइबलले भनेको याद छ तपाईँलाई, मानिसहरूको झुट र त्यसको छलको कारणले गर्दाखेरि नै आज सिद्धान्तहरू गलत सिद्धान्तहरू हाबी भएको छ, फैलिरहेको छ। वचन नबुझेको कारणले होइन, वचन बुझेका व्यक्तिहरू लोभमा फसेको कारणले गर्दाखेरि उनीहरूले सिद्धान्तलाई नै बेचेको छ र उनीहरू आज पापमा फसेको छ। अनि त्यो व्यक्ति अहिलेसम्म मसँग उसले कुरा गर्ने हिम्मत राखेका छैन, जब मैले त्यो थाहा पाएँ अहिलेसम्म त्यो व्यक्तिले फोन पनि गर्दैन, तर मैले पनि अहिले उसलाई फोन गरेको छैन, अब उसले उसको इच्छा नै छैन, मैले गरेर पनि के फाइदा भने। याद गर्नुहोस् जति पनि आज अब यो त अन्तिम दिनको चिन्ह पनि हो, येशूले पनि भन्नुभयो होइन, आखिरी दिनहरूमा
झुटा अगमवक्ताहरू खडा हुनेछन् र त्यति मात्र झुटा ख्रिस्टहरू पनि खडा हुनेछ। त्यो त अन्तिम दिनको चिन्ह नै हो। अनि पावलले पनि अब यो तिमोथीको पत्रहरूमा भनेको छ कि आखिरी दिनहरूमा छली आत्माहरू बढेर जानेछ जसले मानिसहरूलाई धोकामा पार्नेछ। कसरी? गलत सिद्धान्तबाट, गलत सिद्धान्त सिकाएर। अब एउटा सिद्धान्तले भन्छ यसु आइसक्नु भयो अरे कोरियामा, यसुको दोस्रो आगमन भइसक्यो अनि उसको नाम चाहिँ आङसाङ होङ भनेर पनि सिकाउँछ। अनि अर्कोले सिकाउँछ होइन यसु त चाइनामा पो आउनुभयो भनेर पनि सिकाउँछ। अनि यस्तो यो यो पढेर गइरहेको छ। अब अरू कति आउँछ आउँछ, यसलाई हामी रोक्न पनि सक्दैनौँ किनभने शैतानले अब चाहिँ अब फिजिकल्ली शैतानले आक्रमण त्यति गर्दैन किनभने फिजिकल्ली गर्नको लागि त अब मानिसको आफ्नो राइट्स छ, आफ्नो अब जुन ह्युम्यानिजम बढेर गएको छ, कसैले कसैलाई दबाउन पाउँदैन पहिलाको जस्तो। तर शैतानले चाहिँ अब एउटा नयाँ एउटा अब नयाँ तरिका ल्यायो, नयाँ प्याटर्न उसले चलाउँदैछ। त्यो हो मानिसहरूलाई सिद्धान्तमा हमला गरेर, उनीहरूको बुद्धिभित्र काम गरेर उनीहरूलाई डाइभर्ट गर्ने। अनि त्यो खतरा हो, त्यो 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 सतावट चाहिँ खतरा पनि हो। अब एउटा व्यक्तिले आफ्नो आफूले आएको बाटो नै भुलेर अर्को बाटो अप्नाएपछि उसले कसरी मुक्ति पाउन सक्छ? है, यो चाहिँ एकदमै डरलाग्दो हो। अनि अगाडि पढ्दै जाँदाखेरि यिनीहरूलाई मुक्तिको बारेमा थाहा छ तर स्वीकार गर्दैनन् रे। अब यो हामीलाई थाहा छ होइन, याकुब 2:19 पदमा हामीले पढ्यौँ भने भूतात्माहरूले पनि विश्वास गर्छन् कि येशु नै प्रभु हो भनेर। विश्वास त छ उनीहरूलाई, अनि उनीहरूलाई थाहा छ कि मुक्ति चाहिँ येशु ख्रिस्टमा छ भन्ने कुरा भूतात्मालाई पनि थाहा छ रे। तर उनीहरूले आज्ञा पालन गर्दैन, उनीहरूले त्यसलाई अप्लाई गर्दैन होइन, अनि त्यो त्यो केही पनि फाइदा छैन। सो यिनीहरूको खुबी के रहेछ? यिनीहरूको विशेषताहरू, यिनीहरू बलियो छन् दुष्ट आत्माहरू, यिनीहरूमा पनि समझ शक्ति छ जसले सबै कुरा छुट्याउन सक्छ, कसमा येशु छ कसमा छैन भन्ने कुरा पनि थाहा छ। यिनीहरूले आफ्नो विनाशको पनि महसुस गर्न सक्छन्। अनि यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो सिद्धान्तलाई यिनीहरूले घुसाउने गर्छ मानिसको बुद्धिभित्र, है, मानिसको विकास र बुद्धिमा आफ्नो सिद्धान्त घुसाउने गर्छ। र यिनीहरूलाई पनि थाहा छ मुक्तिको बारेमा, तर मुक्ति चाहिँ यिनीहरूले पाउने छैन किन यिनीहरूको लागि मौका पनि छैन। याद गर्नुहोस्, यो यो फरक छ है। परमेश्वरले पश्चाताप गर्ने मौका चाहिँ केवल मानिसलाई मात्रै दिनुभएको छ, दुष्टलाई अब शैतानलाई भूतात्माहरूलाई पनि पश्चाताप गर्ने मौका छैन। उनीहरूले पश्चाताप गर्न चाहे पनि गर्न पाउँदैन किन उनीहरूलाई त्यो मौका नै छैन, उनीहरूको लागि पश्चातापको कुनै अप्सनै छैन। केवल मानिसको लागि मात्रै पश्चातापको अप्सन छ, हाम्रो लागि त्यो मौका छ अनि हामीले त्यो गर्नु खाँचो छ। अब अगाडि बढौँ। साथै बाइबलमा शैतानको सहयोगीमा भूतात्माहरू पनि छन् जो मूर्ति पूजा, जादु, मन्त्र तन्त्र जस्ता कार्यहरूमा समावेश छन्। अब जति पनि मूर्ति पूजा होइन, अब त्यसलाई अङ्ग्रेजीमा अकल्ट्स भन्छ, कल्ट भनेको चाहिँ अब हाम्रै क्रिस्टियानिटीभित्रको झुटा शिक्षाहरू, झुटा धर्महरू छन् भने अकल्ट्स भनेको चाहिँ बाहिर भएका सिद्धान्तहरू जो परमेश्वरको वचनको खिलाफमा छ। अनि त्यसमा पनि यिनीहरूको भूमिका छ। मूर्ति पूजामा मानिस किन यति धेरै हाबी भएको छ, किन उनीहरू यति धेरै कट्टर भएको छ? एक्चुअली उनीहरूले आफ्नो दिमागमा कहिले पनि यो सोच्न सकेकै छैन कि म के गर्दैछु, म कसको अगाडि दण्डवत गर्दैछु भन्ने कुरा सोच्नै सकेको छैन, किनभने यसमा टोटल्ली भूतात्माहरूको कन्ट्रोल भएको हामी देख्छौँ। मन्त्रतन्त्रका कुराहरू, जादु गर्ने कुराहरू, यो सबै कुरामा भूतात्माहरूको नियन्त्रण हामी देख्दछौँ। प्रेरितको पुस्तक 16:16 हामी पढौँ। प्रेरित 16:16 के भनिएको छ त्यहाँनिर हेर्नुहोस् त, त्यहाँनिर पनि यो कुरा जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखाना हेर्ने आत्मा भएकी एउटी कुमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थी। अब यहाँनिर जोखाना हेर्ने भन्ने कुरा छ होइन, जोखाना जोखाना भनेपछि हामी यही अब मन्त्रतन्त्र, जादु मन्त्रतन्त्रमै राखौँ त्यसलाई, त्यही क्याटेगोरीमा आउँछ। अब जोखाना हेर्ने कुरा, यसले कहाँबाट कस्तो शक्तिमा जोखाना हेर्दथे त्यहाँ देखिएको छ। पछि पावलले के गर्यो? ऊ भित्र भएको भूतात्मालाई, त्यो दुष्ट आत्मालाई पावलले निक्लिजाने आज्ञा गर्यो। भनेपछि यो स्त्रीले जे पनि गर्थे आफ्नो शक्तिमा होइन तर भूतात्माको शक्तिमा गर्ने गर्थे।
यसले यो कुरा साबित हुन्छ किन पावलले बुझ्यो कि यो गर्ने चाहिँ यो स्त्री होइन तर यो भित्र भएको भूतात्मा हो जसले यसलाई यो गर्न लगाएको छ त्यसकारणले गर्दाखेरि यहाँनिर पावलले त्यो भूतात्मालाई निकालेको कुरा हामी देख्छौँ अनि त्यो निकालिसकेपछि फेरि उसले जसको लागि कमाइ गरिदिन्थे तिनीहरूले फेरि पावललाई अब आरोप लगाएर उसलाई बन्दी गृहमा हालिदिएको उनीमाथि त्यहाँनिर अब यातना दिएको हामीले त्यो कुराहरू पाउँदछौँ भनेपछि जति पनि शैतानिक कामहरू मूर्ति पूजाहरू छ यो सबै छ यसमा हामी क्रिस्चियनहरूले किन हिस्सा लिनु हुँदैन किनभने यो भूतात्माहरूद्वारा प्रेरित भएको कुराहरू हो धेरैले भन्ने गर्छ मलाई सोध्ने गर्छ क्रिस्चियनहरूले होली खेल्न मिल्छ कि मिल्दैन रे है क्रिस्चियनहरूले राखी बाँध्न मिल्छ कि मिल्दैन दिवालीमा देउसी भैले भट्याउन मिल्छ कि मिल्दैन अनि त्यसपछि धेरै कुराहरू सोध्ने गर्छ अब त्यसलाई एउटै उत्तर छ मूर्ति पूजासँग जोडिएको कुनै पनि क्रियाकलापमा क्रिस्चियनहरूले हिस्सा लिनै मिल्दैन किनभने त्यो सबै मूर्ति पूजासँग जोडिएका कुनै पनि अरू हाँगाबिङ्गाका चाडपर्व होस् त्यो सबैमा भूतात्माको नै नियन्त्रण भएको हुँदछ हामी त्यसलाई देख्दैनौँ तर त्यो भित्रको सिद्धान्त त्यो भित्रको प्रिन्सिपल हामीले अध्ययन गर्यो भने चाहिँ त्यो ठिक छैन त्यो चाहिँ आत्मिक रूपमा मानिसलाई भ्रष्ट बनाउने कुराहरू हो त्यसकारणले एउटा क्रिस्चियनले सांसारिक चाडपर्वहरू कुनैमा पनि हिस्सा लिन मिल्दैन कुनै पनि मिल्दैन किनभने यो सबै त्योद्वारा नियन्त्रित भएको छ अब आजभोलि हाम्रो जिआरमा पनि योगाको कुरा सुरु भयो होइन योगा अनिवार्य गरे भनेर सुन्दै थिएँ अब वास्तवमा योगा पनि बाइबल अनुसार गर्न मिल्दैन किनभने यो पनि मूर्ति पूजाकै एउटा अर्को एउटा शाखा हो अब हामीलाई त्यो लाग्दैन योगा भनेको एउटा एक्सर्साइज जस्तै देखिन्छ तर त्यो भित्रको प्रिन्सिपल भनेको चाहिँ हाम्रो आत्मालाई माथि भएको परमात्मासँग मिलाउने होइन एउटा हाम्रो मानवीय आत्मालाई परमात्मासँग मिलाउने धेरै त्यहाँनिर मेडिटेसन्सहरू हुने गर्दछ त्यसकारण हामी क्रिस्चियनहरूले योगा गर्नु हुँदैन अब यहाँले प्रार्थना गर्नु पऱ्यो जब योगा गर्ने बेला आउँछ प्रभु योबाट मलाई बचाउनुहोस् अथवा अब कसरी हुन्छ तपाईँले अब त्यो योगा अब अनिवार्य अब कमान्ड आएको छ गर्नै पर्छ भन्यो भने तपाईँले त्यो बेलामा अब त्यो मेडिटेसनहरूलाई चाहिँ नगर्नुहोस् किनभने त्यो ठिक छैन किनभने त्यो चाहिँ यो पनि एउटा शैतानले अहिले ल्याएको नयाँ तरिका हो नयाँ एउटा कुरा हो योगा जोडेको छ होइन मुक्तिको चारवटा मार्गहरू सायद मैले पहिला पनि बताएँ पहिलो चाहिँ धर्म गर्यो भने मुक्ति पाइन्छ भन्ने मार्ग थियो अनि कर्म गर्यो भने मुक्ति पाइन्छ भन्ने थियो अर्को सेवा अर्को चाहिँ भक्ति गर्यो भने मुक्ति पाइन्छ भन्ने थियो अहिले जोडिएको चाहिँ योगा पनि जोडिएको छ योगाले पनि योगा पनि मुक्तिसँग जोडिएको छ भनेर सिकाइन्छ यो भित्रको सिद्धान्त त्यही हो त्यसमा हामी क्रिस्चियनहरू योदेखि अलग नै हुनुपर्दछ यो पनि यसमा पनि अब दुष्ट आत्माको नै प्रभाव भएको हामी देख्दछौँ यिनीहरूले झुटो कुराहरूलाई पनि साँचो जस्तो बनाई मानिसहरूलाई परमेश्वर बाहेक अन्य कुराहरूलाई पूजा र आराधना गर्न लगाउँदछ यही हो भएकै कुराहरू यी कुराहरू हेर्दाखेरि साँचो जस्तो देखिन्छ र त्यो सबै कुराहरू झुटो हो अनि शैतानको रणनीति यही हो कि मानिसलाई साँचो आराधनाबाट बहकाएर गलत कुरामा आराधना दिन लगाउने त्यही हो शैतानको रणनीति पहिलादेखिकै अनि त्योबाट हामी जोगिनुपर्छ जब हामी यी कुरादेखि अलग हुन्छौँ हामी जोगिन्छौँ हाम्रो आराधना चाहिँ आत्मा र सत्यताको सत्यतामा केन्द्रित भएको आराधना हो जो चाहिँ केवल हामी परमेश्वरलाई मात्रै हामी आत्मामा आराधना गर्दछौँ सत्यमा भएर अब अगाडि बढौँ भूतहरू मानिसहरूमाथि शारीरिक रोग अथवा मानसिक विकृति ल्याउन पनि सक्षम हुन्छन् रे अब मत्ती 9 33 पद हामी पढौँ कतिवटा शरीरमा आउने बिमारीहरूमा पनि भूतात्माहरूको भूमिका देखिन्छ बाइबलमा जब हामी पढ्छौँ है यहाँनिर पढौँ मत्ती 9:33 निकालिएपछि त्यो गुङ्गो बोल्यो अनि इजरायलमा कहिले यस्तो देखिएन भन्दै भिड छक्क पर्यो हेर्नुहोस् त यहाँनिर यीशुले जब भूत निकाल्नु भयो त्यसपछि त्यो गुङ्गो बोल्यो र इजरायलमा यस्तो कहिले पनि देखिएको छैन भनेर त्यहाँनिर बताइयो अब यो गुङ्गो के हो शारीरिक रूपमा उसको फल्ट हो नि त बोल्न नसक्ने भनेपछि अब यो यसलाई गुङ्गो बनाएकै यो चाहिँ जन्मैदेखिको गुङ्गो होइन तर
पछि शैतानले यसलाई हमला गरेर गुङ्गो बनाइदियो, बोल्न नसक्ने बनाइदियो, भनेपछि कतिवटा शारीरिक रोगमा प्रत्यक्ष रूपमा शैतानको हात हुने गर्छ। तर फेरि अब यसको अर्थ सबै बिमारी चाहिँ शैतानले नै ल्यायो भन्न हामी त्यो बाइबलले सिकाउँदैन। कतिवटा चाहिँ अब सिजनल हो, अब जस्तै जाडो आयो, जाडोमा हामी न्यानो लुगा लगाएन, रुगाखोकी लाग्यो, त्यो शैतानले ल्यायो भन्न मिल्दैन, होइन? त्यसलाई हामीले बुझ्नुपर्छ, त्यो चाहिँ मौसमद्वारा आएको कुरा हो। अब एकदम गर्मी भयो, घमौरा, कतिको घमौरा आयो, घमौरा आएपछि चिल्लाउँछ, चिल्लाएपछि फुट्छ, अब त्यो शैतानले ल्यायो भन्न भन्दा पनि त्यो चाहिँ मौसमले ल्याएको कुरा हो। अब हामीले त्यो बेलामा चाहिँ सोच्नु पर्यो कुन मौसममा मैले आफूलाई कसरी तयार गर्ने, गर्मीमा मैले के खाने, के पिउने, कसरी म जिउने, कस्तो कपडा लगाउने, जाडोमा कसरी कपडा लगाउने, के खाने, त्यो सबै हामीले जान्नु पर्यो। अब अहिले समस्या के छ, एकदम गर्मी छ, अनि गर्मी भएको बेला हामी एकदम चिल वाटर होइन, एकदमै ठन्डा पानी पिउँछौँ, ठन्डा पानी पिएपछि भोलिपल्ट गला फेरि सुकिसक्छ अनि दुख्छ, अनि अर्को दिन फेरि टन्सिल हुन्छ, खोकी लाग्छ, अनि त्यति बेला अब यो शैतानले गरे भन्न मिल्दैन, होइन? त्यो चाहिँ हामीले बुझ्नु पर्यो कि यो समयमा कसरी मैले खानपिन गर्ने, कसरी मैले आफ्नो जीवनलाई तयार गर्ने। तर यहाँ चाहिँ मैले तपाईँलाई जोड्न खोजेको कुरा के भन्दाखेरि, कतिवटा बिमारी छ, कतिवटा बिमारीमा चाहिँ शैतानले गर्छ, फेरि त्यसलाई हामी छुट्याउन मिल्दैन, यो चाहिँ शैतानले, यो चाहिँ आफै भनेर छुट्याउन मिल्दैन। त्यो चाहिँ हामीले बुझ्छौँ, जब बिमारी लाग्छ हामीले थाहा पाउँछौँ, यसमा चाहिँ शैतानकै हात छ, यसलाई मैले विरोध गर्नुपर्छ भनेर हामीले बुझ्ने गर्छौँ। मर्कुस 5:4-5 पनि पढौँ। किनकि त्यो धेरैपल्ट मेल र साङ्लाहरूले भाँचिएको थियो र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पारि छिनिहाल्थ्यो, कुनै मानिसले पनि त्यसलाई बसमा पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चिहानहरू र डाँडाहरूमा कराउँदै आफूले आफैलाई ढुङ्गाले काट्दै हिँड्थ्यो। अब हेर्नुहोस्, यहाँनिर यो व्यक्तिमा प्रत्यक्ष रूपमा दुष्ट आत्माले नै उसलाई प्रभाव पारेको छ। यो चाहिँ मौसमको कारणले या फ्यामिली ब्याकग्राउन्डको कारणले केही पनि, यसमा चाहिँ प्रत्यक्ष रूपमा दुष्टले नै उसलाई अधीन गरेको छ। त्यस कारण उसको हरकतहरू हेर्नुहोस्, त्यहाँदेखि एउटा हरकतहरूबाट त्यो सिम्टम्स भन्छ नि, होइन, लक्षण भन्छ नि, त्यो लक्षणहरूबाट थाहा हुन्छ कि दुष्ट आत्माको काम कुन हो। र अब नर्मल्ली अब कतिवटा मौसमले गर्दा, अरू कुराले गर्दा, अब जेनेटिक आएका बिमारीहरू त्यस लक्षणले थाहा हुने गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले छुट्याउनु पर्यो। अब बुवालाई चाहिँ डायबिटिज छ, छोरालाई पनि डायबिटिज हुन्छ, धेरै जस्तो त्यो केस हुने गर्छ। बुवालाई बिपी हाई छ भने छोरालाई पनि हुने गर्छ। अब त्यसमा हामीले शैतानलाई नै भनेर त्यो पनि हामीले छुट्याउन भन्नुभन्दा पनि यो चाहिँ जेनेटिक हो, बुवामा भएको कुरा गुणहरू सर्छ नि त, त्यो त एउटा नियम हो, प्राकृतिक नियम हो। हो, अब प्रभुको इच्छा छ भने त्यो पनि चङ्गाई हुनसक्छ, तर जीवनभरि त्यो साथमा लिएर पनि जिउनुपर्ने हुनसक्छ। अब कति पास्टरहरू नै अब सुगरले गर्दा पनि प्रभुमा सुत्नु भएको छ, त्यो शैतानले ल्यायो भन्ने भन्दा पनि त्यो चाहिँ अब जेनेटिक समस्याहरू हुन्। त्यो चाहिँ क्रिस्चियन भए पनि कतिचोटि त्यो समस्याहरू त साथमा आउने गर्छ, त्यसलाई चाहिँ अब हामीले कन्ट्रोल गर्न सक्छौँ। जस्तै अब ठिक खानपिन शैलीहरू अप्नाएर, एक्सर्साइजका कुराहरू, अनि अब मेडिसिन खाने ठाउँमा मेडिसिन पनि खाएर, अनि अर्को चाहिँ प्रार्थनामा हामीले त्यो कुरा राखेर पनि विजय हामी हुन सक्दछौँ। अघि मैले भन्छ, तर सबै रोगहरू शैतानिक क्रियाकलाप चाहिँ होइन है, यसलाई हामीले बुझ्नुपर्छ। बाइबलले स्वाभाविक रोग र शैतानिक रोगबारे स्पष्ट शिक्षा दिन्छ। यसलाई तपाईँ याद गर्नु चाहिँ एकदम ठिक शब्द आएको छ। एउटा चाहिँ स्वाभाविक बिमारी छ, अर्को चाहिँ शैतानिक बिमारी छ। अब स्वाभाविक बिमारी र शैतानिक बिमारी फरक फरक कुरा हो। अघि मैले यो सबै व्याख्या गरेको कुरा यही हो, स्वाभाविक बिमारीलाई हामीले, त्यसको लागि चाहिँ अब हामीले औषधि पनि खानुपर्छ होला स्वाभाविक बिमारीको लागि। अब मौसम परिवर्तन हुँदा ज्वरो आयो, अब त्यति बेला औषधि खाँदै राम्रो छ, पारासिटामोल खाइदिनुहोस्, ज्वरो ठिक हुन्छ। मौसम परिवर्तन हुँदा खोकी लाग्यो, एउटा तपाईँले दबाई खाइदिनुहोस्, किनभने त्यो स्वाभाविक बिमारीहरू हो, त्यसलाई शैतानिक बिमारीसँग हामीले जोड्नु भएन। तर शैतानिक बिमारी चाहिँ लाग्यो भने फेरि दबाई खाएर पनि हुँदैन, त्यसलाई चाहिँ हामीले फेरि प्रार्थनाद्वारा मात्रै, उपवासद्वारा मात्रै त्यसलाई हामी त्यसमाथि विजय हुन सक्छौँ। त्यसमा यो दुईवटा बिमारीमा हामी स्पष्ट हुनुपर्छ। अन्तमा सबै बिमारीको जड त शैतान हो नै, पाप हो नै, होइन? किनभने पहिला त बिमारी थिएन, पाप आएपछि नै बिमारी पनि आएको हो। सबैको रुट चाहिँ कता न कता पापसँग जुडेकै छ, शैतानसँग जुडेकै छ। तर त्यसरी फेरि हामीले अब आफैलाई न्याय दिन मिल्दैन, हामीले पनि अब आफ्नो
आफ्नो जुन एउटा जिम्मेवारी छ त्यो चाहिँ हामीले पनि हामी त्यसमा होसियार त हुनै पर्छ. हामी लापरवाही भएर सबै कुरा शैतानले गर्यो भन्न चाहिँ मिल्दैन है. त्यो चाहिँ स्वाभाविक बिमारी चाहिँ हाम्रो लापरवाहीमा पनि हुने गर्छ. अब डक्टरले भन्छ धेरै चिल्लो धेरै ओइली फुड नखानु भन्छ. अब तर पनि हामीलाई ओइली फुड मनपर्छ होइन. अब फ्राई गरेको तलेको अलिकति मासुमा पनि तेल तर तैरिएन भने मन पर्दैन. किन त्यो बानी भइसक्यो. तर त्यो खाइसकेपछि अन्तिममा के हुन्छ. अब आजभोलिको तेलहरू यस्तो तेलहरू छ जसले चाहिँ हाम्रो जुन रगत बग्ने ठाउँमा त्यो त्यो मुटुमा जुन रगत पुग्नुपर्ने छ त्यो फिल्टर हुनको लागि त्यसलाई ब्लक गरिदिन्छ बोसो बढेर जसलाई कोलेस्ट्रल भन्दछ. त्यो कोलेस्ट्रल बढिसकेपछि अन्तिममा फेरि हार्ट फेल्ड हुने कुराहरू त्यही हो. हार्ट अट्याक आउने कुराहरू. अब हामीले खानपिनमा अब अलिकति नियन्त्रण गऱ्यौँ भने त्यस्ता समस्याहरू आउँदैन भने यो सबै स्वाभाविक बिमारीहरू हो. त्यसलाई हामीले त्यो चाहिँ हामीसँग पनि डिपेन्ड हुने गर्दछ. अब अगाडि बढौँ. यिनीहरू मानिसहरूलाई र जनावरहरूलाई पनि अधीन गर्न सामर्थ्यवान हुन्छन् रे दुष्ट आत्माहरूको खुबी. अर्को चाहिँ यिनीहरू अब मानिसलाई त यिनीहरूले अधीन गर्ने नै हो हामीले देख्यौँ. जनावरहरूमाथि पनि यिनीहरूले अधीन गर्दछ. अब त्यो कुरा हामीले सुँगुरहरूमा उनीहरू गएको कुराहरू हामी त्यो देख्दछौँ. यो पद पनि हामी पढ्न सक्छौँ है त लुका 8:28-33 पदसम्म हामी पढौँ. यसले येशूलाई देखेर चिचाएर उहाँको सामु घोप्टो परी उच्च स्वरले भन्यो हे सर्वोच्च परमेश्वरका पुत्र येशू तपाईँको मसँग के काम. बिन्ती गर्दछु मलाई नसताउनुहोस् किनभने उहाँले अशुद्ध आत्माहरूलाई त्यस मानिसबाट निस्केर जाने आज्ञा दिनुभएको थियो. त्यसलाई धेरैपल्ट भूतले पक्रेको थियो र त्यो पहरामा राखिएको थियो. त्यो साङ्ला र नेलले बाँधिन्थ्यो तर त्यसले त्यो बन्धन छिनालिहाल्थ्यो अनि भूतले त्यसलाई मरुभूमि हुँदो लैजान्थ्यो. येशूले त्यसलाई सोध्नुभयो तेरो नाउँ के हो. त्यसले भन्यो फौज. किनभने धेरै भूतहरू त्यसमा पसेका थिए तिनीहरूलाई अतल कुण्डमा नपठाउन् भने तिनीहरूले उहाँलाई बिन्ती गरे. नजिकको डाँडामा सुँगुरको एक ठुलो बगाल चलिरहेको थियो. तब तिनीहरूले सुँगुर भित्र पस्न दिनुहोस् भनी उहाँलाई बिन्ती गरे र उहाँले मन्जुर गर्नुभयो. अनि भूतहरू त्यस मानिसबाट निस्केर ती सुँगुरहरू भित्र पसे र त्यो बगाल भिरालोबाट समुद्रतिर भुत्तिँदै गएर डुबेर मरे. भनेपछि यहाँ एउटा हामीले यहाँ धेरैचोटि दोहोरिएको कुरा भूत मात्र भनेको छैन भूतहरू भनेको छ है बहुवचन छ. अनि त्यहाँ चाहिँ फौज नै थियो अरे. अब ल्याटिन भाषामा फौज भन्दाखेरि लगभग 6,000 जनाको एउटा फौज हुने गर्थ्यो. अनि त्यो 6,000वटा भूतहरू यो व्यक्तिभित्र थियो भनेर धेरै स्कलरहरूले भनेको छ. त्यस कारण यसको दशा हेर्नुहोस् कस्तो अवस्था छ. ऊ चाहिँ एकदम कन्ट्रोलभन्दा बाहिर पुगेको छ कारण धेरै भूतात्माहरूले उसलाई जकडिरहेको थियो. अनि अन्तिममा हामी देख्छौँ उनीहरू चाहिँ फेरि जनावरमाथि पनि उनीहरू गएको कुरा. अब येशूले त्यहाँ आज्ञा गर्नुभयो जनावरमा गयो. अब सुँगुरमै गए किनभने अब पुरानो नियमअनुसार सुँगुर चाहिँ अब अशुद्ध प्राणी थियो. त्यस कारणले गर्दाखेरि यहुदी त्यो एउटा कन्सेप्टमा यो कुरा आएको छ कि सुँगुर अशुद्ध भएको कारणले सुँगुरभित्र नै त्यो भूतात्माहरूलाई जानको निम्ति प्रभुले त्यहाँ अनुमति दिनुभएको या जा भनेर त्यहाँ पठाउनु भएको हामी देख्दछौँ. सो जनावरहरूमाथि पनि कतिचोटि भूतात्माहरूले अधीन गर्ने कुरा हामी देख्छौँ. तर ख्रिस्टलाई विश्वास गर्नेहरूलाई यिनीहरू अधीन गर्न सक्दैनन्. हालेलुया. यो तपाईँको र मेरो कुरा हो. यदि हामी ख्रिस्टमा छौँ र ख्रिस्टमा हामी जिउँछौँ र ख्रिस्टको रगतले हामी ढाकिएका छौँ भने हामीलाई अब भूतात्माले अधीन गर्न सक्दैन जसरी अरूलाई भूतात्माले अधीन गर्दछ. क्रिस्चियनहरूमा भूतात्मा रहनु भनेको त फेरि मिल्दै मिल्दैन. हाम्रो जीवनमा एउटै मात्र त व्यक्ति रहनुपर्ने हो. या त प्रभु रहनुहुन्छ. प्रभु रहनुहुन्छ भने अरू आउनै सक्दैन. फेरि अरू छ भनेदेखि जबसम्म प्रभुलाई हामी बोलाउँदैन प्रभु पनि आउनुहुन्न. त्यसमा क्रिस्चियनहरूले जसले प्रभुलाई बोलाएको छ जो भित्र येशू वास गर्नुभएको छ तिनीहरू 101% सुरक्षित छु भनेर तपाईँले विश्वास गर्नुहोस् कि म भित्र भूतात्माले काम गर्न पाउने छैन न म सुरक्षित छु. हो परीक्षा चाहिँ ल्याउँछ फेरि फेरि यसको अर्थ यो होइन कि हामी एकदम सेफ छौँ. परीक्षा त ल्याउँछ तर त्यसमा गर्ने कि नगर्ने चाहिँ तपाईँले र मैले छान्न सक्छौँ. किनकि यिनीहरूभन्दा ख्रिस्ट महान छ. अब जो हामीमा हुनुहुन्छ हामीमा हुने चाहिँ यिनीहरूभन्दा के हुनुहुन्छ महान हुनुहुन्छ. हालेलुया.
अब एउटा क्रिश्चियन भित्र किन भूतात्माहरु प्रवेश गर्न सक्दैन किनभने अलरेडी महान प्रभु त्यहाँ विराजमान हुनुहुन्छ त्यसकारण येशूले एक ठाउँमा के भन्नुभयो एउटा व्यक्तिबाट भूतात्मा निस्केर जान्छ अनि त्यो गइसकेपछि यो व्यक्तिको जीवन एकदम सफा हुन्छ एकदमै उनले सिंगारेर आफ्नो जीवनलाई एकदम सिंगार्छ अब सिंगारिसकेपछि अब यो भूतात्मा चारैतिर खोजी हिँड्छ तर कहीँ पनि उसले बस्ने ठाउँ नपाएपछि अन्तिममा सोच्छ कि एकचोटि म पहिले निक्लेकै घरमा हेर्न जान्छु कतै त्यो घर खाली पो छ कि भनेर आउँदाखेरि उनले खाली देख्छ अनि त्यसपछि खाली भइसकेपछि उनले अझ आफूभन्दा शक्तिशाली सातवटा भूतलाई साथमा लिएर ऊभित्र प्रवेश गर्छ भनेर त्यहाँ येशूले भन्नुभयो अनि त्यो एकदम रियल कुरा हो क्रिस्चियनहरूमा नामको मात्र क्रिस्चियनहरूमा फेरि भूतात्मा आउन सक्छ किन उनीहरूको हृदय खाली छ येशू उनीहरूभित्र हुनुहुन्न भने चाहिँ फेरि दशा चाहिँ पहिलेको भन्दा अझ खतरनाक हुनसक्छ त्यसमा क्रिस्चियनहरू पतित भएपछि उनीहरू कति बिग्रिन्छ कति उनीहरू झन् डरलाग्दो हुन्छ कारण के भन्दाखेरि अब येशू उनीहरूको जीवनमा उनीहरूले येशूलाई रहन दिएकै छैन त्यसकारण भूतात्माले झन् बढी उसलाई चाहिँ अब काम गर्दैछ उसलाई बहकाउँदैछ अनि यहाँ वचनले यही भन्दछ कि यदि ख्रिस्ट हामीमा हुनुहुन्छ भने चाहिँ हामी 100% सुरक्षित छौँ भूतात्माले हामीलाई अधीन गर्न पाउँदैन पहिले योभन्दा चारको चार पदले यही कुरा हामीले पढ्न सक्छ होइन पढ त्यसलाई मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजय भएका छौ तिनीहरू के छन् विजय भएका छन् किनभने जो तिमीहरूमा हुनुहुन्छ जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ हालेलुया उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ त्यसकारण क्रिस्चियनहरू डराउनु पर्दैन किनभने हामीभित्र जो हुनुहुन्छ त्योभन्दा ठुलो अरू कोही पनि छैन सबैभन्दा सर्वश्रेष्ठ प्रभु तपाईँ र म भित्र विराजमान हुनुहुन्छ यदि हामी प्रार्थना साथ हामी जीवन व्यतीत गर्छौँ सधैँभरि पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिएर हामी जिउँछौँ भने कहिले पनि दुष्टले हामीभित्र हाम्रो जीवन अधीन गर्न पाउने छैन धेरैचोटि डरको आत्मा हामी आउँछ होला हो मेरो घरमा दुष्ट आत्मा पो वास गर्छ कि कतिचोटि नराम्रो सपना देख्यो यो सबै कुरा हामीले विरोध गर्नुपर्ने कुराहरू हो बाइबलले भनेको कुरालाई हामीले पकड्नुपर्छ बाइबलले भन्छ जसभित्र ख्रिस्टको वास गरेको छ उपरान्त दुष्ट आत्मा त्यहाँ प्रवेश गर्ने छैन किनभने दुष्ट आत्मा डराउँछ प्रभुको उपस्थितिमा आउनदेखि त्यसकारण तपाईँ र म बस्ने घर पनि सुरक्षित छ आमेन किन हामी हाम्रो घरमा बस्छौँ भन्नुभयो त प्रभु पनि त हाम्रो घरमा हुनुहुन्छ यदि प्रभु हाम्रो घरमा हुनुहुन्छ भने दुष्ट आत्मा हाम्रो घरको आसपास पनि आउन पाउने छैन त्यही हो भजन सङ्ग्रह 91 भनिएको तिम्रो घरको नजिक पनि त्यो आउन पाउने छैन कारण किन हाम्रो घर प्रभुद्वारा सुरक्षित छ प्रभुको रगतद्वारा सिल गरिएको छ हाम्रो घरको चारै कुनामा परमेश्वरका दूतहरू नियुक्त भएको छ यसकारण हाम्रो घरको वरिपरि पनि त्यो आउन पाउने छैन हामीले यसलाई घोषणा गर्नुपर्छ राति सपना नराम्रो देख्नु भए डराउनतिर जानुभन्दा तपाईँले वचनलाई घोषणा गर्नु वचनले भनेको छ कि म सुरक्षित छु त्यसकारण मेरो सबै नकारात्मक सपनाहरूलाई म खण्डन गर्छु त्यसलाई विरोध गर्छु त्यसलाई म क्यान्सल गर्छु हामी डराउनतिर गयो ओहो यो सपना यस्तो देखेला यस्तै हुन्छ कि क्या हो भनेर सोच्न थाल्नुभयो भने तपाईँ डराउनु भयो डराउने बित्तिकै दुष्टले काम गर्न पाउँदैछ त्यसकारण कहिले पनि डरतिर होइन तर हामी विश्वासमा अगाडि बढ्न सकौँ कि म भित्र को वास गर्नुभएको छ अब अगाडि बढौँ अझै अब समय त निकै गइसक्यो परमेश्वरको वचनको ज्ञानको कमी हुँदा शैतानले हामीलाई उसको इच्छा पुरा गराइरहेको हुन्छ हामी यो पद पढ्नेछौँ यो 8:44 जब हामीमा परमेश्वरको वचनको ज्ञानको कमी हुन्छ शैतानले हामीलाई इन्डाइरेक्टली चाहिँ उसको इच्छा पुरा गराइरहेको हुन्छ त्यहाँनिर येशूले त्यो ब्लेम गर्नुभएको छ उनीहरूलाई त्यहाँ त्यही दोष लगाउनु भयो है यहुदीहरूलाई तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको संकल्प छ त्यो त सुरुदेखि नै हतेरा थियो र त्यससँग सत्यसँग त्यसलाई केही वास्ता छैन किनभने त्यसमा केही सत्य छैन जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्छ किनभने त्यो झुटो हो र त्यो झुटको पिता हो आमेन वचनले यही भन्दैछ कि जो व्यक्तिहरू झुट गर्दछ सत्यमा जिउँदैन वचनमा कमी छ
तिनीहरूलाई शैतानले नै धेरैचोटि आफ्नो इच्छा पूरा गर्न चलाइरहेको छ। यसकारण यसुले भन्नुभयो तिमीहरूको पिता शैतान हो, त्यो त सुरुदेखि नै हत्यारा हो र तिमीहरू पनि हत्या गर्न खोज्दैछ। किन? किन उनीहरूले कसलाई मार्न खोज्दै थिए? येसुलाई मार्न खोज्दै थिए, धोका दिएर फसाउन खोज्दै थिए। त्यो काम त शैतानले मात्रै गर्छ है। यो मत्ती 16:22-23 तपाईँले पछि पढ्नु होला, तपाईँ म अहिले समय हेरे गएका। अब अन्तिममा छ शैतानको अन्त्यको विषयमा। अब हामीले हेर्दै आयौँ शैतानको सुरुवात कसरी भयो, शैतानले कसरी काम गर्छ, शैतानको स्वभावहरू के हो, त्यो सबै हेऱ्यो। अब अन्तिममा शैतानको भविष्य चाहिँ कस्तो छ त? शैतान शक्तिशाली छ तर परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हालेलुया। ऊ चाहिँ उसमा पनि शक्ति त छ शैतानमा, तर हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। भनाइको अर्थ त्योभन्दा माथि अर्को शक्ति नै छैन। कलवरीमा प्रभु येशू ख्रीष्टको बलिदानले शैतान सधैँको लागि हारिसकेको छ। जुन कलवरीमा प्रभुको बलिदान भएको छ त्यो घटनाको अगाडि शैतान हारिसकेको छ। अब उसलाई अर्को मौका नै छैन जित्नको लागि, उसले हारिसकेको छ युद्ध है। आउनुहोस् अब प्रतिदिन ख्रीष्टबाट प्राप्त हुने विजयलाई हाम्रो जीवनमा घोषणा गरी हामी शैतानमाथि अधिकार गरौँ। अब हाम्रो काम चाहिँ यही हो। अब हामी हारेको शक्तिदेखि डराउनु पर्दैन, तर हामी डराउनु पर्ने हो हाम्रो प्रभुदेखि, प्रभुको वचन ममा कतै पुरा भएको छ कि छैन भनेर चाहिँ हामी त्यो प्रति ज्यादा हामी विचार गरौँ। किनभने हारेको पार्टीसँग हामी डराउनु नै खाँचो छैन, त्यो त हारिसक्यो, त्यसको लागि त दण्डको घोषणा भइसक्यो। अब दण्ड एक दिन पाउँछ प्रभुले तोकेको समयमा, त्योभन्दा अगाडि उसलाई केही समय प्रभुले खुल्ला छोडिदिनु भएको छ। त्यसमा हामी त्योसँग धेरै सरोकार नराखौँ। हामीले देख्यौँ शैतान आज आकाश मण्डललाई नियन्त्रण गर्दछ, तर आउने दिनमा त्यहाँबाट पनि फालिने छ। हेर्नुहोस् त अन्तिममा प्रकाश 22:12-7 हामी पढेर अनि शैतानको भविष्य पनि त्यहीँ नष्ट भएको हामी देख्छौँ। प्रकाश 12:7 अनि स्वर्गमा लडाई भयो, मिखाइल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे, अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे। अब स्वर्गमा लडाई भयो। अब यसको लडाईको बारेमा तपाईँ प्रकाशको पुस्तक 20 जानुभयो भने त्यहाँ लेखिएको छ, त्यसलाई अझ त्यहाँ खुलेर बताइएको छ। त्यहाँ चाहिँ आर मागेदोनको युद्ध भनेर एउटा शब्द चलाइएको छ, त्यो सबै आलङ्कारिक भाषाहरू हो। अनि त्यहाँ चाहिँ गोग र मागोग भन्ने सेनालाई शैतानले भेला गर्यो रे, त्यो चाहिँ दुष्ट आत्माहरू नै हो। त्यो सबै भेला भएर अब एकचोटि अन्तिम परमेश्वरसँग यो लडाइँ गर्न जाँदैछ, अनि यो लडाइँ उसको लागि अन्तिम हो। अनि यो लडाइँमा परमेश्वरले उसलाई र उसको दूतहरूलाई सधैँको निम्ति अग्निकुण्डमा फालिदिनुहुन्छ। अब यो फालिदिइसकेपछि अब उपरान्त शैतानको कुनै पनि रोल यो संसारमा हुने नै छैन। पाप र अधर्मको सबै जडलाई नै परमेश्वरले अब उखेलेर त्यो भित्र फ्याँकिदिनुहुन्छ, अनि त्योदेखि शैतानको सबै कुरा खेल खत्तम हुनेछ। अब अहिले पनि शैतान त हारेको छ, तर अहिले परमेश्वरले नरक चाहिँ पठाइसक्नु भएको छैन। त्यसकारण शैतानिक कामहरू अहिले पनि विद्यमान छ, तर हामी चाहिँ डराउनु खाँचो छैन शैतानदेखि, किनभने त्यसले अब उपरान्त हामीलाई कुनै पनि असर पार्न सक्दैन, हामीलाई प्रत्यक्ष रूपमा आक्रमण गर्न सक्दैन। मोटामोटी हामीले यो 3 क्लासमा शैतानसँग सम्बन्धित बाइबलले दिएको पुरा शिक्षालाई हामीले पाएका छौँ। एउटा सर्वाङ्गीण शिक्षा हामीले पायौँ कि यसको सुरुवात, यसको काम गर्ने शैली, यसमा भएका खुबीहरू, यसले कसरी काम गर्छ भन्ने कुराहरू र यसको अन्तका कुराहरू हामीले सिकेका छौँ। अनि हुन पाओस् हाम्रो जीवनमा हामीले योबाट के कुरा हामीले एप्लिकेसन के लिन सक्छौँ भन्दाखेरि, कि प्रभु दिन प्रतिदिन म सत्यतामा अगाडि बढ्न सकौँ, छल र झुटका कुराहरू, अधर्मका कुराहरूबाट म अलग हुन सकौँ र छुट्याउन सकौँ, कि मेरो अगाडि आउने परीक्षाहरूलाई मैले त्यो परीक्षाहरूलाई जानेर, त्यसलाई बुझेर, त्यसलाई त्यसबाट बच्नको निम्ति आफूलाई तपाईँमा समर्पण गर्न सकौँ भनेर हामी प्रार्थना गरौँ। आउनुहोस् हामी केही समय हाम्रो आँखालाई बन्द गर्नेछौँ।